Sangye chedan tsoge cho namay la chanchu bharandu dani gyabso je dagi jinso gimbe so namay gi tula benjira sangye ruboro isho sangye chedan tsoge cho namay la chanchu bharandu dani gyabso je dagi jinso gimbe so namay gi tula benjira sangye ruboro isho sangye chedan tsoge cho namay la chanchu bharandu dani gyabso je dagi jinso gimbe so namay gi tula benjira sangye ruboro isho samje adamje devada devi gyudan demborai gyuroje dungalai dai dungalai gi gyudai dhalawarai gyoje dungala mebe dewa dami dawarai gyuroje Ngeriya chadaya dandavaya tanyamla neba gyuranje Paldeya zavaya lamaya rinpoche Dagiya chivura peme tenshune Kadiya chempe agone anje sante Kusan toke agwedo Sandu solo saji apechi joshin mento etama rirava linche anyide gembadi sangye ashindu amite abluvayi Dukunaya namda shindu Chobara isho Guru Buddha Bodhisattva Saparivara Ratna Mandala Pujami Samudra Sparana Samaye Senje Anamki Sampada Loye Chedai Chitavara Chechon Thonomoye Tebaye Chekia Korolo Korodusu सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म त्यसमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा हामी अहिले महायान सूत्र अलङ्कारको 20औं अध्यायमा आइसकेका छौं र विशेष गरेर अहिले हामी यस सम्यक मार्गमा लागेर जब साधक-साधिकाहरूले अभ्यास गर्नुहुन्छ भने के कस्ता सद्गुणहरू चाहिँ देखा पर्ने छन् त भन्ने कुराहरू आइराखेको छ र हामीले यो पनि भन्दै गरेका छौं कि यस महायान सूत्र अलङ्कारको मार्गबाट सद्धम्म साधना अभ्यास कसरी गरिन्छ त भन्ने कुरामा हिजो पनि 10 बुन्दाहरू गोत्रदेखि लिएर अनि शास्तासम्मको हिसाबले 10 वटा बुन्दाहरू प्रस्तुत गरेर अभ्यास गरिन्छ भन्ने कुराहरू बतायौं त्यसमध्ये हामीले सबभन्दा पहिला यो गोत्रको बारेमा बुझ्न नितान्तै जरुरी छ हामीले भन्ने गरेका छौं हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ रे भन्ने कुरा भनिएको छ अब यो बुद्ध हुने बिउको बारेमा अलिकति राम्रोसँग बुझ्ने सक्यो भनेदेखि अनि आफैलाई एउटा चाहिँ अभ्यास गर्नको लागि एउटा आत्मविश्वास
जागेर आउँछ। किनकि मसँग बुद्ध हुने बिउ त छ नि भन्ने खालको एउटा चाहिँ विश्वास जागेर आउँछ। तसर्थ यसलाई बुझ्न नितान्तै जरुरी छ। अब यो बुद्ध हुने बिउको बारेमा कुरा गर्नु पर्दाखेरि भगवानको सम्यक मार्गमा यसलाई के भनियो त भन्दाखेरि यसलाई सुगत गर्भ अरे, सुगत गर्भ भनियो। यसको बारेमा बुझ्नको लागि अनि हामीले मनको बारेमा बुझ्न नितान्तै जरुरी छ। भगवानको सम्यक मार्गले हामीलाई सिकाउन खोजेको के त भन्दाखेरि मनको बारेमा, मनको सच्चाइको बारेमा नै सिकाउन खोजेको हो। किनकि सारा समस्याहरू यो मनको सच्चाइ नबुझ्नाले नै आएको रहेछ भन्ने कुरा प्रष्ट छ। जब मनको सच्चाइबाट बाहिरिन्छ, दूर हुन्छ, तब मनमा विकार पैदा हुन्छ, असन्तुष्टता पैदा हुन्छ, अविश्वास पैदा हुन्छ, घृणा पैदा हुन्छ, डर भय त्रास पैदा हुन्छ, लोभ लालच ईर्ष्या डाहा जस्ता नकारात्मक कुराहरू क्षणमै पैदा भइरहेका हुन्छन्। यो सारा नकारात्मक विचारहरू कसरी आए त भन्दाखेरि मनको सच्चाइ नबुझ्नाले नै आएको हो। तसर्थ भगवानले मनको सच्चाइ बुझाउन जोड दिनुभयो। त्यसैले हामीले पनि मनको सच्चाइलाई बुझ्नु छ र अहिलेसम्म इतिहासमा मनको बारेमा बताउने, विस्तृत रूपमा बताउने व्यक्ति शाक्यमुनि बुद्ध नै हुनुहुन्छ। उहाँ बाहेक अहिलेका भौतिक वैज्ञानिक सम्मकाले पनि मनको बारेमा बताउन सकेको छैन। तर अहिलेका भौतिक वैज्ञानिकहरूले चाहिँ यो मनको बारेमा खुब चासो दिएर हेरेका छन्, खुब चासो दिएका छन्। किनकि भौतिक विज्ञानले के भन्छ भन्दाखेरि मन र हाम्रो मगजलाई एउटै स्थानमा राखेर कुरा गर्छ। मगज भनेको अहिले बुद्धिमा गिदी भनौँ कि हाम्रो दिमाग मगज भन्छौँ नि, यो र मनलाई एउटै जस्तो रूपमा राखेर कुरा गरिन्छ। भगवानको सम्यक मार्गमा मगज एउटा भौतिक वस्तु हो, तर मन भने अभौतिक वस्तु हो। मन भने निराकार वस्तु हो। त्यसकारण यसको लागि भगवान सम्यक बुद्धले एकदम बृहत रूपमा यसको फाँट लाएर बताउनु भएको छ। मनको बारेमा चित्त कति किसिमका हुन्छन्, चेतसिक कति किसिमका हुन्छन्, जस्ता कुराहरूलाई बहुत फाँट लगाएर चाहिँ एक गरेर चाहिँ भगवानले बताएको छ। विशेष गरेर त्रिपिटक मध्येमा अभिधर्म पिटकमा यसलाई बृहत रूपमा चाहिँ व्याख्यान गरिएको छ। र अभिधर्म पिटकमा व्याख्या गरिएका जुन कोराको हिसाबले हेरिन्छ र त्यसको सूक्ष्म अवस्था, मनको सूक्ष्म अवस्था चाहिँ विशेष गरेर बौद्ध धर्म अन्तर्गत वज्रयानभित्र पनि अनुत्तर तन्त्रयानमा यसको बारेमा खुब राम्रोसँग बताएको हामीले पाउँछौँ। र यो मनको विज्ञान भनौँ कि चित्त विज्ञान भनौँ कि यसको बारेमा राम्रोसँग सुनेर शिक्षा दीक्षा लिएर अभ्यासमा लाग्ने साधक साधिकाहरूको जीवनमा परिवर्तन आएको पनि देखिन्छ। त यस्ता अभ्यास गर्ने साधक साधिकाहरूले मनको सूक्ष्म अवस्थालाई जान्दछन्
मनको एकदमै सूक्ष्म अवस्थाको कुरा गर्दाखेरि जब यो बुद्ध हुने बिउ सुगत गर्वको कुरा त्यहाँनिर आउँछ। त्यसकारण मनको सूक्ष्म अवस्था एक किसिमले सुगत गर्व नै मनको सच्चाइ हो, मनको वास्तविकता हो। र त्यो सुगत गर्वलाई प्रत्यक्ष रूपमा दर्शन पाउनको लागि साधक साधिकाले अभ्यास गरेर कमसे कम दर्शन मार्गमा त पुग्नै पर्छ। दर्शन मार्गमा नपुगुन्जेलसम्म त्योभन्दा पहिला चाहिँ सुगत गर्वको दर्शन पाउनलाई एउटा भावनात्मक रूपमा मात्रै यसलाई बुझ्न सकिन्छ, न कि प्रत्यक्ष रूपमा। तसर्थ यस मनको सच्चाइलाई जान्ने योगी साधक साधिकाहरू अहिले पनि, हिजो आज अहिले पनि, जब ती साधक साधिकाहरूको चाहिँ मृत्यु हुने अवस्था आउँछ, उनीहरू मृत्यु हुने समयमा जब हाम्रो चित्तको अवस्था एउटा स्थूल अवस्थाबाट सूक्ष्म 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 अवस्थामा रूपान्तरित हुँदै जान्छ, जब चित्तको सूक्ष्म अवस्था जसलाई यहाँ प्रभास्वर भनिन्छ, प्रभास्वरको अवस्थामा पुग्छ र साधक साधिकाले त्यसलाई जान्दछ, त्यसलाई बुझ्दछ र त्यो प्रभास्वरूप चित्तको वास्तविक स्वरूपको अवस्थामा ऊ ध्यानमा रहन सफल हुन्छ। जब ऊ त्यो ध्यानमा रहन सफल हुँदाखेरि अब अहिले मृत्यु क्षणमा बाहिरी प्राण गइसकेको भए तापनि उसको बाहिरी इन्द्रियहरूले काम गर्न छोडिसकेको भए तापनि, उसको मगज दिमागले काम गर्न छोडिसकेको भए तापनि, उसको मुटुको धड्कन बन्द भइसकेको भए तापनि, अहिलेका मेडिकल साइन्सले उत्पादन गरेको इक्विपमेन्ट औजारहरू प्रयोग गरेर हेर्दाखेरि पनि प्राण जीवित नपाएको भए तापनि त्यो व्यक्ति जीवित अवस्थामा पाइएको छ, जीवित अवस्थामा पाइयो। उसको सारा शरीरहरू भलै ऊ 90 वर्ष पुगेको भए तापनि, 100 वर्ष पुगेको भए तापनि, उसको त्यो मृत्यु हुने क्षणमा उसको शरीर कलकलाउँदो भर्खरको बच्चाको जस्तो त्यस्तो भएको पाइयो। हिजो आज पनि यी घटनाहरू भइरहेका छन् र यो देखेर अहिलेका भौतिक वैज्ञानिकहरूले चाहिँ खुब चासो दिएका छन्। चासो किन दिएका छन् भन्दाखेरि अब मृतकको मगजले पनि काम गर्न छोड्यो, श्वास प्रश्वासले पनि काम गर्न छोड्यो, इन्द्रियले पनि काम गर्न छोड्यो, मुटुको धड्कन पनि बन्द भयो र पनि जीवित अवस्थामा रहनु भनेको यो मगजभन्दा अर्को त्यहाँ केही छ भन्दाखेरि त्यो त मन हो, मनभन्दा अरू चिज त्यहाँ छैन। त्यसकारण यस्तो एउटा मन भन्ने कुरो छ जसले चाहिँ हैन त्यस्तो अवस्थामा चाहिँ पुर्याएको छ। तसर्थ चित्त स्वरूप मनको वास्तविकता प्रभास्वरको दर्शन पाएर मृत्यु क्षणमा आरामका साथ प्राण त्याग्न सक्नु यो ठुलो कुरो रहेछ, धेरै महत्त्वपूर्ण कुरा रहेछ। तसर्थ यस प्रभास्वरको बोध गर्नु छ, यसलाई जान्नु छ र भगवानको सम्यक मार्गबाट यस प्रभास्वरको बोध गर्ने धेरै उपायहरू बताएका छन्, धेरै साधनाहरू बताएको छ। त्यसमध्ये पनि यो वज्रयानमा चाहिँ एकदम नजिकको उपाय, सजिलो उपाय चाहिँ बताएको छ, जुन उपाय कौशललाई अपनाउनाले यसै जुनैमा एउटा सामान्य व्यक्तिले पनि त्यो साधना गरेर प्रभास्वरको प्रत्यक्ष दर्शन नपाए तापनि एउटा प्रभास्वरको एउटा त्यहाँ प्रतिबिम्बको रूपमा दर्शन पाएको हुन्छ। प्रतिबिम्ब जस्तो आकाशमा जुन लागेको छ अनि जमिनमा थालमा पानी राख्यो भने
आकाशको जुनको छाया तल प्रतिबिम्बित हुन्छ। त्यस्तै किसिमले वास्तविक चित्तस्वरूप प्रभास्वरूपको दर्शन नपाए तापनि त्यसको प्रतिबिम्बको रूपमा चाहिँ, छायाको रूपमा चाहिँ दर्शन पाएका थुप्रैहरू छन्। जसले भोट भाषामा भनिन्छ त्यसलाई छन्जे पेयेसे, छन्ज्या धुङ्गिएसे चाहिँ वास्तविक प्रभास्वरको दर्शन पाउने ज्ञान भयो। छन्जे पेयेसे चाहिँ एउटा उपमा र छायाको रूपमा प्रभास्वरको दर्शन पाउने ज्ञान भयो। त्यसकारण यस्तो किसिमले हामीले जीवनलाई यो ढङ्गले अगाडि बढाएर यस्तो महत्त्वपूर्ण ज्ञान हामीमा उत्पन्न भयो भनेदेखि अनि मृत्यु हाम्रो लागि सुखकर छ। मृत्यु एकदम आनन्ददायक छ। मृत्यु पनि सुखकर छ। जब मृत्यु क्षण राम्रो भयो भनेदेखि मृत्यु क्षणमा हाम्रो मन तलमाथि भएन, मृत्यु क्षणमा मनमा विकार आएन, राग क्रिस मोह लोभ लालच ईर्ष्या डाहहरू मनमा जागेनन्, मन एकदम शान्त छ, चित्त दान्त छ। मन शान्त अवस्थामा नै हाम्रो प्राण त्याग्न सक्यो भनेदेखि हाम्रो भविष्य अवश्य पनि उज्यालो हुन्छ। त्यसपछिको जन्महरू त सबै राम्रो भएर जान्छ यदि जन्म लियो भने तापनि, होइन? त्यसकारण यस महायान सूत्र अलङ्कारले सबभन्दा पहिला गोत्रको बारेमा चिन्नुपर्छ भनेर बताइयो र ती कुराहरू हामी उठान गऱ्यौँ। र चित्त मनको बारेमा वास्तविक मनको परिभाषा भनौँ कि मनको पहिचान भनौँ कि मनको लक्षण भनौँ कि के हो त भन्दाखेरि अब यसलाई अलिकति हामीले खोजेर बताउन जरुरी छ। मनमा 3 किसिमका एस्पेक्ट, 3 किसिमका आकार हुन्छन्। मनका 3 किसिमका आकार हुन्छन्। पहिलो आकार हो स्पष्टता। तपाईँ अन्तर्मुखी भएर एकपल्ट ध्यान गरेर मनलाई नै हेर्ने किसिमले बस्नुहोस् त, थपक्क बस्नुहोस् त, तपाईँले पाउनुहुनेछ त्यहाँ मन सलललल बगी स्पष्ट झलल भएको जस्तो महसुस भएको तपाईँले पाउनुहुनेछ। त्यसलाई भनिन्छ मनको स्पष्टता। तर यो त मनको एउटा मात्रै अंश हो, पुरै मनको अवस्था होइन। मनको एउटा मात्रै अंश हो जसलाई भनिन्छ स्पष्टता, क्ल्यारिटी, होइन? जुन स्पष्टता छ त्यो कहाँ छ त भनेर अलिकति अगाडि बढेर ज्ञानले विवेक प्रयोग गरेर, विचार प्रयोग गरेर हेर्ने हो भने त्यो सलल बगिरहेको जुन मनको एउटा चाहिँ स्वभाव छ, मनको एउटा चाहिँ पहिचान छ, त्यो अनादिकालदेखि नै उत्पन्नै भएको छैन। त्यसको स्वभाव अनुत्पन्न छ। कसरी अनुत्पन्न छ भन्दाखेरि त्यो स्वयं पनि आफसे आफ पनि उत्पत्ति भएको छैन, अरूबाट पनि त्यसलाई उत्पत्ति गरेको छैन। यसको बारेमा अलिकति माध्यमिक दर्शनको केही कुराहरू बुझ्न जरुरी छ, अनि मात्रै तपाईँले यो कुरा बुझ्नुहुन्छ। अहिले यति नै भनौँ, त्यस मनको जुन सलल बगिरहेको जुन एउटा मनको एउटा चाहिँ जुन एउटा चाहिँ लक्षण छ, त्यो चाहिँ स्वभावैले अनुत्पन्न छ। किनकि स्वभावैले कुनै पनि हेतु र प्रत्ययबाट उत्पत्ति भएको पाइँदैन। यदि स्वभावैले त्यो उत्पत्ति हुँदो हो त त्यो अरूको भर नपर्नुपर्ने हुन्छ। जब हेतु र प्रत्ययको भर परेर कुनै पनि विषय वस्तुको उत्पत्ति हुन्छ त्यो स्वभावैले उत्पत्ति भएको हुने छैन। स्वभावैले उत्पत्ति भनेको चाहिँ स्वतन्त्र रूपमा उत्पत्ति हुनु हो, न कि सापेक्ष रूपमा, होइन? त्यसकारण अरूको भर परेर जे जति पनि रहेका हुन्छन् त्यो स्वभावैले नरहेको हुन्छ, रहेको हुँदैन। भनिसकेपछि अब मन सुरुमा पनि यसको उत्पत्ति भएको थिएन, यो स्वभावैले उत्पत्ति भएन। अहिले बीचमा आएर पनि यो स्वभावैले रहेको पाइँदैन, अन्तिममा पनि यो स्वभावैले नष्ट भएको पाइँदैन। यो स्वभावैले नभएकोलाई के भनिन्छ? भगवानको भाषामा निस्वभाव भनिन्छ।
तसर्थ मनको स्वभाव निस्वभाव छ। निस्वभावलाई नै भगवानले अर्को भाषा प्रयोग गरेर भन्नुभयो शून्यता। त्यसलाई भनिन्छ शून्यता। यो पनि मनको पुरा पक्ष होइन, यो पनि दोस्रो एउटा अंश मात्रै हो। मनको स्वभाव शून्य चाहिँ दोस्रो एउटा अंश मात्रै हो होइन। अब मनको पुरा पक्ष पूर्ण स्वरूप भनेको के हो भन्दाखेरि अहिलेको स्पष्टता र अहिले भर्खर बताएको निस्वभावताको अभिन्न स्वरूप नै मनको पूर्ण अवस्था हो। अभिन्न स्वरूप यो स्पष्टता र निस्वभावता यी दुई कसरी रहेको छ भन्दाखेरि यी दुई आगोको तातो र आगो जस्तो भएर रहेको छ। फूल र फूलको वासना जस्तो भएर रहेको छ। छुट्याउनै नमिल्ने त्यस्तो किसिमले रहेको छ, जसलाई भनिन्छ मनको वास्तविक पक्ष, मनको पूर्णता भनौँ न। हो त्यसलाई भनिन्छ युग्नता होइन। शून्यता र स्पष्टताको अभिन्न स्वरूप नै मनको पूर्ण स्वरूप हो भनेर यसरी बताइन्छ। अब यो मनको पूर्ण स्वरूपको अझै गहिराइमा गएर यसको जुन वास्तविकता छ, त्यसको वास्तविकतालाई भनिन्छ प्रभास्वर हो। त्यो प्रभास्वरलाई चिन्न नसक्नु नै भाव संसारमा भौँतारिनु हो होइन। प्रभास्वरलाई चिन्न जरुरी छ। त्यसैले भगवानको सारा यो धम्म देशनाले के बताउँछ भन्दाखेरि मनको सच्चाइलाई चिन्नुपर्छ। जबसम्म मनको सच्चाइलाई चिनिँदैन यो मन त नक्कली कुरामा फसेर भाव संसारमा भौँतारी नै रहनेछ अरे। त्यसैले मनको वास्तविक स्वरूपलाई चिन्नको लागि अनि मनको वास्तविक स्वरूपलाई चिनिसकेका व्यक्तिको मद्दत लिनुपर्छ। ती व्यक्ति हुन् सम्मा भगवान बुद्ध। उहाँले मनको वास्तविक स्वरूपलाई चिनिसक्नु भएको छ। त्यसलाई प्रत्यक्ष रूपमा पूर्णता रूपमा बोध गरिसक्नु भएको छ। यसबारेमा उहाँले जान्नुहुन्छ। त्यसकारण उहाँको मद्दत लिए बिना हामीले यो चिन्न सक्दैनौँ। त्यसैले उहाँको मद्दत लिनको लागि अनि हामी सबभन्दा पहिला बुद्धम शरणं गच्छामि भनेर बुद्धको शरणमा जानुपर्ने कारण यही नै हो। किनकि यस सम्बन्धमा उहाँले बाहेक अरूले बताउन सक्दैन। कुनै पनि देवी देवताहरू होस्, कुनै पनि सन्त महन्त परमहंस जोसुकै होस्, कसैले पनि बुद्धले जुन यो मनको बारेमा बताउनुभयो, यो बुद्ध र बुद्धकै परम्पराबाट आएका कल्याण मित्रहरू बाहेक अरू कसैले नि यसको बारेमा भन्दैनन्। कसैको पनि ग्रन्थहरूमा धार्मिक ग्रन्थहरूमा यी कुराहरू उल्लेख भएका पाइँदैनन्। यो त मात्र बुद्धले मात्रै बताउन सक्ने कुरो हो। त्यसैले यसको बोध गर्नको लागि बुद्ध शरण जानुको विकल्प छैन। बुद्ध शरण गच्छामि हुनै पर्नेछ। जब बुद्ध शरण गच्छामि भइसकेपछि अनि बुद्ध प्रति हाम्रो एउटा अटल विश्वास जाग्छ। त्यो अन्धविश्वास होइन, अटल विश्वास, प्रामाणिक विश्वास होइन, पवित्र विश्वास जाग्छ। त्यो विश्वासलाई भनिन्छ श्रद्धा इन्द्रिय। त्यसकारण धम्म अभ्यास गर्ने साधकमा सर्वप्रथम बुद्ध प्रति त्यो विश्वास आउन नितान्त जरुरी छ। र बुद्धमा विश्वास आएपछि अनि बुद्धले हामीलाई मद्दत दिनुहुन्छ। बुद्धले दिने मद्दत भनेको धम्मचक्र, धम्म देशना गरेर जुन अहिले बताएको विषयहरूको बारेमा, मनका विषयहरूको बारेमा, मनका सच्चाइको विषयहरूको बारेमा धम्मचक्र गर्नुहुन्छ। त्यही नै हो त्यो बुद्धबाट अनि हामीले लिने मद्दत भनेको। त्यो धम्मचक्रलाई हामीले राम्रोसँग सुनेर आएको प्रज्ञा, राम्रोसँग बुझेर आएको प्रज्ञालाई अपनाएर अनि भावना गर्नु छ, अभ्यास गर्नु छ। अभ्यास गरेपछि अनुभूति जाग्छ। अनुभूति जागेपछि भावनामय प्रज्ञा पनि आएको हुन्छ। र यस्ता प्रज्ञाहरूले मनको वास्तविकता जान्दछ।
न कि एउटा प्रार्थनाले मात्रै। प्रार्थना मलमहरू गरेर मात्रै मनको वास्तविकता जानिँदैन। एउटा पूजापाठले मात्रै यो सम्भव छैन। यसको लागि त राम्रोसँग अध्ययन गर्नु पर्यो। अध्ययन गरिसकेपछि अभ्यास पनि गर्नु पर्यो। तब मात्रै त्यो अवस्थामा हामी पुग्न सकिन्छ जुन अवस्थामा मनको सच्चाइको दर्शन हुन्छ। तसर्थ यिनी कुरालाई लिएर महायान सूत्र अलङ्कारले अभ्यासको बुन्दाको पहिलो खुड्किला नै गोत्र बारेमा चाहिँ बताएको छ। अब यो मनको वास्तविकता, प्रभासुर, गोत्र, यी सारा कुराहरू भगवानले कुन सूत्रमा बताएको छ भन्दाखेरि यता कता फाटफुट त सबै सूत्रमा बताएको छ। श्रावकयानको सूत्रधारीमा पनि प्रभासुरको ध्यान गर्नु भनेर बताएको छ, नबताएको होइन। अनि अन्य महायानका सूत्रहरू पनि यता कता छन्। तर यसको बारेमा विस्तृत रूपमा बताएको सूत्र चाहिँ सुगत गर्भ सूत्र भन्ने नै हो। सुगत गर्भ सूत्रमा चाहिँ एकदमै यसको बारेमा विस्तृत रूपमा बताएको छ। जुन कुरालाई अब ग्रन्थको हिसाबले अहिले हामी महायान सूत्र अलङ्कार अध्ययन गरिरहेका छौँ, त्यो महायान सूत्र अलङ्कारमा पनि सुगत गर्भको बारेमा बताइएको छ। तापनि यसमा त्यति विस्तृत रूपमा बताएको छैन जति उत्तर तन्त्र भन्ने अर्को एउटा ग्रन्थ छ जुन मैत्री बुद्धले नै रचना गरेको ग्रन्थ हो। उत्तर तन्त्रमा चाहिँ अनि यो सुगत गर्भको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी दिएको छ। त्यसकारण यदि हामीले पनि सुगत गर्भको रूपमा बुझ्ने हो भने अनि उत्तर तन्त्र ग्रन्थलाई राम्रैसँग अध्ययन गर्नुपर्छ। अनि मात्रै यसबारेमा हामी प्रष्ट हुनेछौँ र हामीलाई एउटा चाहिँ के अरे एउटा चाहिँ जीवनदेखि निराशा भएका व्यक्तिहरूमा एउटा आशाको ज्योति जागेर आउँछ। आफूमा बुद्ध गोत्र भएको, बुद्ध हुने बिउ भएको महसुस भएर आउँछ, आँट आउँछ, विश्वास जाग्छ अनि अभ्यासमा अगाडि बढ्न सकिन्छ। तसर्थ यिनी कुराहरूलाई लिएर जब हामीले सम्पूर्ण प्राणीहरूमा बुद्ध हुने बिउ रहेछ, छ रहेछ भन्ने कुरा हामीले जान्दछौँ अनि हामी अरू प्राणीहरूलाई हामी घृणा गर्ने छैनौँ। किनकि सबै प्राणीहरूसँग बुद्ध हुने बिउ छ। बुद्ध हुने बिउलाई त घृणा गर्नु मिल्दैन। त्यसकारण अरू प्राणीहरूलाई घृणा गरेर आउने अकुशल कर्मबाट पनि हामी आफैलाई बचाउनेछौँ, आफै बच्नेछौँ। त्यसकारण यो सुगत गर्भको बारेमा, प्रभासुर चित्त प्रभासुरको बारेमा बुझ्न नितान्तै जरुरी छ। अब यसलाई विशेष गरेर वज्रयान भित्र पनि अनुत्तर तन्त्रयानमा चाहिँ यसलाई एकदमै उपाय कौशललाई अप्नाएर यो बताएको देखिन्छ। यी सारा कुरा मैले यहाँ यसरी खुल्ला बताउन अलिक मिल्दैन, त्यही पनि यसो म चस्सम्म मैले छुन चाहिँ। अब यो अनुत्तर वज्रयानबाट चाहिँ चित्त प्रभासुरलाई अहिले नै यसको अनुभव लिनको लागि अनि एउटा विधि हुन्छ जसलाई अभिषेक भनेर नाम दिइन्छ। त्यो अभिषेकको विधि चाहिँ शुद्ध सिद्ध कल्याण मित्रबाट चाहिँ ग्रहण गरिन्छ। शुद्ध सिद्ध कल्याण मित्र त्यो विधि ग्रहण गर्दाखेरि त्यसमा दुई किसिमका हुन्छन्। एउटा तयारी विधि, एउटा चाहिँ मूल विधि। तयारी विधि चाहिँ त्यो अभिषेक लिनु पूर्व अथवा पहिलो दिनमा नै यो तयारी विधिहरू अपनाएर हैन, अब यो व्यक्ति चाहिँ अभिषेक लिने योग्य छ कि छैन सारा कुराहरू चाहिँ जाँच पडताल सबै गरेर चाहिँ तयारी पारिन्छ। त्यसपछि भोलिपल्ट चाहिँ जुन मूल विधि छ, मूल विधि अभिषेकको विधि अपनाउँदाखेरि दुई किसिमले अपनाएको देखिन्छ। सबभन्दा पहिला मण्डलमा प्रवेश गर्ने अनि मण्डलमा प्रवेश गरिसकेपछि अभिषेक ग्रहण गर्ने, यस्तो किसिमले चाहिँ। अनि मण्डलमा प्रवेश गर्नुभन्दा पहिला पनि यो प्रभासुरको बारेमा केही हदसम्म पनि अनुभूति जाग्ने ढङ्गले त्यो विधि त्यहाँ प्रयोग गरिन्छ र त्यसको केही हदसम्म अनुभूति जागे तापनि अझै त्यसले पूर्णता पाएको हुँदैन र मण्डलभित्र प्रवेश गरिसकेपछि अनि त्यो अभिषेक एक अभिषेकबाट चाहिँ प्रभासुरको पहिचान गराउँदै अन्तिममा चौथो अभिषेक भन्ने हुन्छ। चौथो अभिषेकमा चाहिँ
यसको पूर्ण पहिचान गराइन्छ, पहिचानको पूर्णता दिइन्छ। अब त्यो पहिचान गर्ने व्यक्तिले पहिचान गर्न सक्षम हुन्छ हुँदैन त्यो उसैमा भर पर्छ। उसको आफ्नो कर्म, संस्कार, साधना, सगुण सबै मिलेको छ भने यसै जीवनमा पनि उसले चाहिँ त्यो प्रभासहरूको साक्षात्कार गरेर चाहिँ प्रथम बोधिसत्व भूमिमा पुग्न सफल हुन्छ। यदि त्यस्तो अवस्थामा पुग्न नसकेको अवस्थामा कमसे कम भए पनि एउटा चाहिँ अघि भने जस्तै आकाशको जुन हेर्नु पर्यो भने जमिनमा थालमा पानी राखेर जुनको प्रतिबिम्बलाई उतारेर जुनको प्रतिबिम्बलाई हेरे जस्तै गरेर अनि साक्षात् प्रत्यक्ष प्रभासको दर्शन नपाए तापनि एउटा चाहिँ होइन त्यस्तै खालको एउटा चाहिँ दर्शन पाउने उपायहरू चाहिँ छ होइन। यस्तो यस्तो उपायहरू कौशलहरू अप्नाएर चाहिँ वज्रयानमा चाहिँ यो चित्तको स्वरूप प्रभासलाई चाहिँ अनुभूतिबाट चाहिँ अनुभव चाहिँ गराइन्छ। यो कुरा स्पष्ट छ। तसर्थ यी कुरालाई मैले थोरै छुन चाहिँ तान्त्रिक कुरा भएकोले त्यति खुलस्त रूपमा मैले सबै यहाँ भन्न अलि मिल्दैन। मैले मोटामोटी रूपमा मैले भने। त्यसकारण यो सबभन्दा पहिला गोत्र जानिसकेपछि अनि यहाँ त्याग चित्त पनि आउनु पर्यो। त्याग चित्त जबसम्म आउँदैन तबसम्म हामीले यो भव संसारलाई त्याग्न सक्ने छैन होइन। यहीँ मजमुस्ती, यहीँ ठिक छ, यहीँ सबै यस्तो गरेर रमाएर यतिकै बस्यो भने तपाईँले यो संसार छोड्न सक्नेवाला छैन। तपाईँले यो संसारलाई त्याग्नको लागि त संसार चाहिँ एउटा भयानक रूपमा देख्न सक्नुपर्छ। भयानक रूपमा, दर्दनाक रूपमा, राक्षसले भरिएको ठाउँ जस्तो रूपमा, खतरनाक गोहीले भरिएको पोखरी जस्तो रूपमा, हेर्दा राम्रो भए तापनि बिख हालेको भोजन जस्तो रूपमा, आगोको भुङ्ग्रो जस्तो रूपमा देख्न सक्नुपर्छ। तब मात्रै यहाँबाट उम्किने त्याग चित्त पैदा हुन्छ। जबसम्म यस्तो खालको चाहिँ त्याग चित्त पैदा हुँदैन तबसम्म हामीले जति पनि धर्म, कर्म, साधना, अभ्यास, ध्यान गर्छौँ नि त्यो सबै के हुन्छ त यो संसारभित्रै रहन्छ होइन। त्यसको फल भोग्नलाई पुनः संसारमै जन्म लिएर आउनुपर्ने हुन्छ। तसर्थ भव संसारबाट पुरा उम्किएर मुक्त भएर जानको लागि चाहिँ अहिले भर्खर बताएको त्याग चित्त आउन जरुरी छ। र यस्तो त्याग चित्त जब हामीमा उत्पन्न हुन्छ तब हामीले चाहिँ मुक्तिको मार्गको खोजी गर्नेछौँ। अभी यो त डरलाग्दो रहेछ है। यो संसारमा जन्मियो मर्यो, जन्मियो मर्यो, जन्मियो मर्यो, जन्मियो मर्यो, मर्यो। यो यात्राको कुनै टुङ्गो छैन। यो यात्रा दर्दनाक छ, फेरि अनन्त पनि छ भनेपछि त्यो त डरलाग्दो भयो। दर्दनाक भए तापनि एउटा यसको टुङ्गो भए त हुन्थ्यो, यसको अन्त भए त हुन्थ्यो। यो अन्तै छैन, यो यसको अन्तै छैन। जस्तो कि प्यास लागेको मान्छेले नुन पानी खायो भनेदेखि उसको तृष्णा कहिल्यै मेटिँदैन, झन् बढ्दै जान्छ। त्यस्तै यो भव संसारको यात्रामा एकपल्ट फैसकेपछि यसको अन्त छैन रे। त यसको अन्त नहुने त दर्दनाक, भयानक, खतरा पनि उत्तिकै छ। तसर्थ यस्तो अवस्था देखेर पुनः यो घटना, यो दर्दनाक घटना नदोहोरिनुको लागि यो भव संसारलाई त्याग्नु छ। त्याग्छु भन्ने भावना उत्पन्न गर्नु छ। त्यो भावनाबाट प्रेरित भएपछि मात्रै अनि हामी सही सद्धम्म भगवानको सम्यक मार्गमा लागेका हुनेछौँ। अन्यथा सम्यक मार्गमा लागेको अब त्यति भन्न अलि मिल्दैन। त्यसकारण त्यो सम्यक मार्गमा लाग्दाखेरि अब यो भव संसारबाट कसरी उम्किने त? यो त नराम्रोसँग बाँधिएको छ। यो त रेशमी किराले आफैले पैदा गरेको रेशम धागोले आफै चाहिँ बाँधेर बसी जस्तो भएको छ।
उम्किने कसरी, बाटो कसरी, यो बाटो कसलाई थाहा छ भन्ने बारेमा अनि साधक साधिकाले यसको बाटो, उम्किने बाटो खोज्छ। उम्किने बाटो खोज्दाखेरि यस बाटोलाई बताउने व्यक्तिको आवश्यक छ। त्यो व्यक्ति हो सम्मा सम भगवान् बुद्ध। उहाँले मात्रै जान्नुहुन्छ, अरूले जान्दैन। फेरि यो भव संसारबाट कसरी उम्किन्छ र भव संसारमा कसरी फस्छ भन्ने कुरो त सम्यक सम बुद्धले मात्रै जान्छ, अरूले जान्दैन। त्यसकारण अनि बुद्ध, धम्म, सङ्घको शरणमा जानु छ, होइन? यसरी यहाँ त्रिरत्नको शरणमा गइन्छ। त्यसपछि गएर अनि चित्त उत्पाद रे, बोधिमा चित्त उत्पाद गर्नु छ। बोधि भनेको के त भन्दाखेरि हाम्रो जीवनमा पाउनुपर्ने सबभन्दा महत्त्वपूर्ण विषय भनेको, लक्ष्य भनेको बोधि हो। सम्मा सम बोधि त्यही नै हो, त्यो मतलब माथिको अरू केही पनि छैन। त्यसकारण सम्मा सम बोधि नै हाम्रो लागि अन्तिम पुग्ने बिन्दु हो। हामीले एउटा बत्ती बालेर भगवानलाई चढाए तापनि, अमने पद्मी भनेर मालाको एक दाना गणे तापनि, बुद्धम शरण गच्छनि भनेर एकपल्ट शिरले नमन गरेर बुद्ध धर्मसँगलाई चाहिँ ढोक गरे तापनि, एकपल्ट स्वयंको बौद्ध कोरवा परिक्रमा गरे तापनि, कुनै एउटा पशु प्राणीले एउटा सद्भावना जगाएर एक गाँस खाना दान दिए तापनि, कुनै एउटा दुःखी असहाय बिरामीलाई हेर्ने एउटा औषधि दान दिए तापनि हाम्रो लक्ष्य त्यो गरे बापत बुद्ध भूमिमा पुग्नु छ, सम्मा सम्बुद्ध हुनु छ। हाम्रो लक्ष्य विशाल छ, ठुलो छ। त्यसकारण ठुलो लक्ष्य लिएर हामीले काम गरेकोले भरै त्यो अभ्यास साधना थोरै थोरै गरेको देखे तापनि त्यो विशाल हुन्छ, त्यो शक्तिशाली हुन्छ। किनकि यसको उद्देश्य चाहिँ बुद्ध भूमिसम्म पुग्ने खालको शक्ति त्यहाँ आएको हुन्छ। तसर्थ त्यसरी अब बुद्ध नै बन्नुपर्छ भन्ने कुरा यहाँ आयो महायान सूत्र अलङ्कारले। हुन त संसारबाट मुक्त भएर निर्वाण प्राप्त गरे पनि छन्, अरहत भए पनि हुन्छ, प्रत्येक बुद्ध प्राप्त गरे पनि भव संसारबाट मुक्त त हुन्छ, क्लेशबाट मुक्त त हुन्छ। तापनि सम्मा सम्बुद्ध त भएको हुँदैन। सम्मा सम्बुद्ध किन भएनन् भन्दाखेरि त्यहाँ अझै पनि खोट छ, केही त्याग्नुपर्ने चिजहरू अझै पनि बाँकी छन्, पाउनुपर्ने सद्गुणहरू अझै पनि पाइएका छैनन्। र त बुद्धले जस्तो गरेर अरूको हित गर्न सकिँदैन त्यो अवस्थामा पुगेर। त्यसैले सम्मा सम्बुद्ध नै हुन सक्यो भनेदेखि चाहिँ यी सारा सद्गुणहरू चाहिँ हामीले पाउन सक्छौँ। आफ्नो हित त हुन्छ नै, सारा प्राणीको हित पनि भइरहेको हुन्छ। त्यसैले सम्मा सम्बुद्धत्व नै प्राप्त गर्नु पर्यो भन्ने कुरा आयो। सायद यसबाट तपाईँलाई अलिकति निराश हुन सक्ला। ओ सम्मा सम्बुद्ध त कसरी प्राप्त गर्नु? धेरै गाह्रो काम हो, यो त धेरै गाह्रो काम हो, यो त धेरै मेहनत गर्नुपर्छ, 10 पारामै पुरा गर्नुपर्छ, कस्तो गाह्रो काम होला, यो हामीले कसरी पुरा गर्न सक्ला म जस्तो कमजोर व्यक्तिले भन्ने एउटा निराशजनक सोच आउन सक्छ। तर त्यो त एउटा काँतर व्यक्तिको सोच हो, कमजोर मानसिकता भएको व्यक्तिको सोच हो, साहसी आँटिलो होइन पराक्रमी व्यक्तिको लागि सम्मा सम्बुद्धता प्राप्त गर्नु भनेको सजिलो हो। कसरी? अब यो सम्मा सम्बुद्धता प्राप्त नगरेर भव संसारमा फस्यो भने यसको यात्रा त कति छ? यसको यात्रा कहीँ टुङ्गिन्छ? कहीँ टुङ्गिँदैन। तर स्तरमा सम्मा सम्बुद्ध हुने बाटोमा लाग्यो भने त यसको यात्रा त टुङ्गिन्छ। यो त एकपल्ट बुद्ध भएरै छोड्छ। कति सजिलो छ। फेरि सम्मा सम्बुद्ध हुने बाटो भगवानले सजिलो सम्बोधन भएको छ, नामै सुगत, सुखको बाटोबाट सुखको बाटो बताउनु भएको छ होइन। उहाँले यस्तो टेक्निकहरू, बुद्धले यस्तो टेक्निक अपनाउनु भएको छ कि तपाईँ आत्तिनु पर्दैन, एकदमै सजिलोसँग सम्मा सम्बुद्ध हुन्छ। हो अहिले हाम्रो भगवान शाक्यमुनि बुद्धको जीवन हेऱ्यो भने टाउकै काटेर दान दिएको, हातै काटेर दान दिएको, आँखै निकालेर दान दिएको होइन। अब अनुमति लिएर चाहिँ छोराछोरीले दान दिएको, श्रीमती धरीलाई अनुमति लिएर दान दिएको, यस्ता कुराहरू छन्। त्यो हाम्रो लागि अलिक गाह्रो अभ्यास हो त्यो। तर
बुद्ध हुनुको लागि टाउकै काटेर दान दिनुपर्छ भन्ने पनि छैन, खुट्टे काटेर दान दिनुपर्छ भन्ने पनि छैन, छोराछोरी दान दिनुपर्छ भन्ने पनि छैन। कोही कोही बुद्धले दिन्छन्, कोही कोहीलाई नदिएर पनि बुद्ध हुन्छन्। जस्तो अब भावी बुद्ध मैत्रेय, उहाँले यसरी शाक्यमुनिले जस्तो शिर काटेर आँखा निकालेर खुट्टा काटेर दान दिएको त्यस्ता घटनाहरू हामीले पाउँदैनौँ होइन। त्यसकारण सबै बुद्धले एउटै काम एउटै हिसाबले जाने भन्ने कुरो होइन। कतिले एकदमै करुणा आएर होइन त्यसरी दान दिने हुन्छन् होइन। त्यो अहिले हाम्रो यहीँ पनि छन् नि, कतिले अब आफ्नो किडनी निकालेर अर्को बिरामीलाई दान दिन्छन् के अरे होइन। कतिले त्यो दान दिनु सक्दैन, त्यो आफ्नो खुबी अनुसार हो। त्यसकारण भगवान् बुद्धले बुद्ध हुने मार्ग सजिलो होइन, सजिलोसँग चाहिँ जान सक्ने मार्ग हो यो। अलिकति अप्ठ्यारो कहाँ हुन्छ भन्दाखेरि जबसम्म बानी पर्दैन, बानी नपरुन्जेल मात्र अलिकति अप्ठ्यारो लाग्ने हो। जब बानी पर्छ एकदमै सजिलो हुन्छ, एकदमै सुखदायक हुन्छ होइन। एउटा पुण्य सम्भार र ज्ञान सम्भारको पक्षता बनाएर जब राजहंस जस्तो भएर आकाशमा उडेर अभ्यास गरेर जान्छ भने यो बाटो किन सजिलो छैन, सजिलो छ भनेर चाहिँ आचार्य चन्द्रकृतिले माध्यमिक अवतारमा भनिसक्नु भएको छ। त्यसकारण यो समाजमा बुद्ध हुनलाई मैले यसो बुझ्दाखेरि, मेरो आफ्नो व्यक्तिगत ढङ्गले बुझ्दाखेरि यसो जब 5 मार्गहरू छन्। अभ्यास गर्नुपर्ने 4वटा मार्ग अनि अन्तिम बिन्दु पुगिने एउटा मार्ग जुन बुद्ध भूमि हो। र 4वटा मार्गलाई चाहिँ सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग र भावना मार्ग भनिन्छ। यो 4वटा मार्गमा त सबभन्दा हामीले अलिकति कठिनाइको सामना गर्नुपर्ने चाहिँ सम्भार मार्गमा नै हो। सुरुमा हामीलाई अलिकति बानी परेको हुँदैन, अनि कतिपय कुराको बानी नपर्दाखेरि हामीलाई अप्ठ्यारो महसुस हुन्छ, गाह्रो जस्तो लाग्छ। यो सम्भार मार्ग पार गर्न साथै जब साधक साधिका प्रयोग मार्गमा प्रवेश गर्छन् एकदमै सजिलो। आखा त्यहाँबाट धम्म अभ्यास गरेको रस प्रत्यक्ष रूपमा रसपान गर्न पाइन्छ। प्रयोग मार्गमा पुगेपछि त यो अष्टलौकिक धर्म जसले हामीलाई संसारमा फसाउँछ यो पनि त्यागेको हुन्छ होइन। उसले एकदमै समता भावमा रहेको हुन्छ, समता भावमा रहेको हुन्छ। कसैलाई यी हाम्रा हुने भनेर पक्ष गरेको हुँदैन, यी तेरा हुने भनेर विपक्षी राखेर पक्ष गरेको हुँदैन, ऊ समता भावमा रहन्छ। जब प्रयोग मार्गमा पुगेपछि एकदमै सजिलो हुन्छ। तब प्रयोग मार्गबाट जब दर्शन मार्गमा प्रवेश गर्छ त्यहाँ त अहिले भने जस्तो प्रभासुर चित्तको साक्षात् रूपमा दर्शन हुन्छ। त्यहाँबाट झनै सजिलो हुन्छ। त्यहाँबाट शरीर काटे पनि दुख्दैन होइन। शरीर काटेको वेदना उसलाई दुःखको वेदना हुँदैन, उसले सहस्र ती वेदनाहरूलाई सुखमा रूपान्तरित गर्न सक्छ। जब ऊ भावना मार्गमा पुग्छ झनै सजिलो हुन्छ। भावना मार्गमा पनि अलि माथिल्लो स्तरमा पुगिसकेपछि त बोधिसत्वको 8औं भूमिमा पुगिसकेपछि त जसरी पानी समुद्रबाट पार गर्दाखेरि पानीको डुङ्गा जहाज जो छ जब समुद्रको बीच भागमा पुग्छ त्यति बेला अनि त्यो जहाज हाँक्ने सार्थव क्याप्टनले धेरै मेहनत गर्न नपरेर बाहिरको हावाको झोकमा जहाज चाहिँ तीव्र गतिमा आफसे आफ अगाडि बढ्छ। त्यस्तै जब साधक साधिकाले 8औं बोधिसत्वको भूमिमा टेक्छन् तब उसको अभ्यास अनाभोग रूपमा प्रयत्न गरे बिना नै आफसे आफ सलल अभ्यास भइरहेको हुन्छ। 24 घण्टा सुत्दाखेरि, बस्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि, जे गर्दाखेरि पनि उसको अभ्यास निरन्तर अनाभोग रूपमा भइरहेको हुन्छ। जसरी कुमालेले माटोको भाँडो बनाउँदाखेरि त्यो चक्का सुरुमा जोडसँग घुमाउँछ, त्यसपछि घुमाउनु पर्दैन, त्यो चक्का आफसे आफ घुमिरहन्छ, कुमालेले माटोको भाँडो पनि बनाइरहन्छ। त्यस्तै यो अभ्यास साधना पनि जब 8औं भूमिमा हामी पुग्छौँ तब यो त आफसे आफ भइरहेको हुन्छ। त्यहाँ जोड जबरजस्ती गर्नै पर्दैन, यस्तो सजिलो मार्ग हो। यसरी गएर अनि 10औं भूमिमा पार गरेपछि अनि 11औं भूमिमा सम्मासन बुद्ध नै हुन्छ। कुरो त्यस्तो हो। त्यसकारण यो महायान सूत्र अलङ्कारले चाहिँ सम्मासन बुद्ध हुनमा नै जोड दिएको छ। न कि प्रत्येक बुद्ध हुन, न कि अरहत हुन, न कि संसारको सुख मौज मस्तीमा फस्न होइन। यसले चाहिँ सम्मासन बुद्ध हुनलाई नै जोड दिएको छ।
त्यसर्थ अब हामी मूल विषयमा जाउँ, माया सूत्र अलङ्कारको। यसरी हामीले हिजो 6 पारमिताको अभ्यास र अभ्यास गरे बापत प्राप्त हुने सद्गुणहरूको बारेमा केही कुरा चर्चा भइसकेको छ। तपाईलाई लाग्ला 6 पारमिताको अभ्यास अलग अलग होला भन्ने लाग्ला, त्यस्तो होइन। दानको अभ्यास अलगै, जब त्यो दान पुरा भएपछि मात्रै शीलको अभ्यास गर्नुपर्ने होला, शीलको पुरा भएपछि मात्रै शान्तिको अभ्यास गर्नुपर्ने, त्यसो होइन। एउटै अभ्यासमा 6 आउँछ। तपाईले दानको अभ्यास सही ढङ्गसँग यो मायन सूत्र अलङ्कारले बताए बमोजिम नै दानको अभ्यास गर्नुभएको छ भनेदेखि त्यही शीलको अभ्यास हो। त्यो शान्तिको पनि अभ्यास हो, त्यो वीर्यको पनि हो, ध्यानको पनि हो, प्रज्ञाको पनि हो। त्यसकारण दान पारमिताभित्र 6 पारमिताको अभ्यास भइरहेको हुन्छ। प्रत्यक्ष रूपमा दान पारमिताको अभ्यास भएको हुन्छ भने अप्रत्यक्ष रूपमा अथवा त्यसको अतिरिक्त रूपमा अन्य पारमीको अभ्यास पनि भइरहेको हुन्छ। त्यसकारण दानको दान, दानको शील, दानको शान्ति, दानको वीर्य, दानको ध्यान, दानको प्रज्ञा। अब शीलको अभ्यास गर्दाखेरि पनि त्यहाँ 6 पारमी हुन्छ। शीलको दान, शीलको शील, शीलको शान्ति, शीलको वीर्य, शीलको ध्यान, शीलको प्रज्ञा। त्यस्तै गरेर शान्ति, शान्तिको दान, शान्तिको शील, शान्तिको शान्ति, शान्तिको वीर्य, शान्तिको ज्ञान। एवं प्रकारले होस् एउटा पारमीभित्र उसले 6 पारमीलाई अभ्यास गरिरहेको हुन्छ। अझै धन्य मात्र यो अभ्यासमा निखार आउँदै गइसकेपछि त एउटै पारमीभित्र 36 र 35 पारमी गरेमा 36 पारमीको अभ्यास भइरहेको हुन्छ। दानसँग सम्बन्धित 6 पारमिता, शीलसँग सम्बन्धित 6 पारमिता देखि लिएर प्रज्ञासँग सम्बन्धित 6 पारमिता, 36 पारमिताको अभ्यास एकैपल्ट भइरहेको हुन्छ। यस्तो उपाय कौशलबाट चाहिँ छिटोभन्दा छिटो यो मार्गलाई अतिक्रमण गरेर, यो मार्ग पार गरेर पारङ्गत भएर सम्मासन बुद्ध भूमिमा पुग्नु छ। र यो सारा अभ्यासहरू थुप्रै छन्, तर अभ्यासको मूल चाहिँ 2टा छ, त्यो समथा अनि विपස්සना। मूल अभ्यास त यही नै हो। बाँकी अभ्यास चाहिँ यही अभ्यासको अब भनौँ न अतिरिक्त भनौँ कि यो अभ्यासको अब अंशहरू मात्रै हो। मूल अभ्यास त समथा र विपස්සना नै हो, हैन? त्यसमध्ये भगवानको सम्यक मार्गमा नहुने अभ्यास त विपස්සना नै हो। यो कुनै पनि हालतमा, चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो महायानी होस्, चाहे त्यो वज्रयानी नै किन नहोस्, विपස්සना चाहिँ भएको साथमा भएकै हुनुपर्छ। यदि यो विपස්සना छैन भनेदेखि समथाको साधना मात्रैले भव संसारबाट तर्न सकिँदैन। त्यतिसुकै सन्त महन्त साधु सन्त विद्वान पण्डित जोसुकै होस्, योगी जोसुकै होस्, जबसम्म विपස්සनाको सही ढङ्गसँग उसले यो टेक्निकलाई अपनाउँदैन तबसम्म उसले भव संसारको जरोलाई फ्याँक्न सक्दैन। त्यो उसमा भइरहेको हुन्छ। त्यसैले भव संसारलाई जरैदेखि उखेलेर फ्याँक्नको लागि अनि यी साधनाहरू गर्न नितान्त जरुरी छ। अब यसरी हामीले यी कुराहरू मोटामोटी रूपमा गऱ्यौँ, मायन सूत्र अलङ्कारबाट अभ्यास कसरी गरिन्छ भन्ने कुरा, होइन? अब यसपछि अब के अरे यो अब आजको विषय चाहिँ के छ त भन्दाखेरि अब यो अभ्यास गर्दाखेरि चाहिँ 2 किसिमले गर्नुपर्छ रे। एउटा श्रद्धाका साथ, सम्मानका साथ, अर्को चाहिँ निरन्तरताका साथ। अभ्यास प्रतिको सम्मान र सम्मानलाई दिनुपर्ने निरन्तरता, यो 2टा चाहिँ भएको हुनुपर्छ। अन्यथा फेरि त्यहाँ अल्छी आलस्य आइजान्छ क्या।
अल्छी आलस्य आएर फेरि समस्या पर्छ, फेरि तपाईँ चिप्लिन्छ, फेरि भव संसारमा जाकिन्छ। त्यसैले यो सारा अभ्यासहरू अपनाउँदाखेरि सम्मानका साथ र निरन्तरताका साथ, जबसम्म बुद्ध भूमिमा पुग्दैन तबसम्म सम्मानका साथ निरन्तरताका साथ अगाडि बढ्नुपर्ने हुन्छ। यो जरुरी छ, हैन? त्यसकारण यो सम्मानका साथ र निरन्तरताका साथ अगाडि बढ्नु छ त भन्यौँ, यो कसरी सम्भव छ? हामीसँग त अल्छी आलस्य थुप्रै छ, संसारको मोज मस्ती सुख भोग गर्नेप्रति हाम्रो चित्त त हर क्षण तानिरहेको छ, त्यसतर्फ कुदिरहेको छ भने अब यसतर्फ चाहिँ सम्मान गरेर निरन्तरता साथ अभ्यास गर्ने कसरी सम्भव होला भन्दाखेरि एउटै उपाय हो, त्यो हो अनित्य भावना। रे अनित्य भावना गर्न सक्यो भनेदेखि यो सम्भव छ। जब तपाईँले साँच्चै अनित्य भावना तपाईँको चित्त सन्ततिमा जाग्छ, तब त्यो जाबो अल्छी आलस्य त कहाँ भाग्यो, त्यो त अस्थायी त हो, त्यो अस्थायी हो। अल्छी आलस्य त अस्थायी हो। जब अनित्य भावना जीवनलाई तपाईँले नजिकबाट हेर्नु छ, जीवनलाई नजिकबाट हेर्दाखेरि यो जीवन अनित्य छ, यो क्षणिक छ, यो क्षण क्षणमा बदलिरहने स्वभावको छ। एक क्षण पनि यो रहन सक्दैन। पहिलो क्षण जो दोस्रो क्षणमा पुग्नुभन्दा पहिल्यै समाप्त भइसकेको हुन्छ। यस्तो किसिमले हाम्रो जीवन अनित्य छ। यो जीवन मात्रै होइन, बाहिरका जो नित्य जस्तै जस्तै लाग्ने, हैन, अजर अमर जस्तै जस्तै लाग्ने पहाडहरू, हिमालहरू, चट्टानहरू, महासमुद्रहरू, यस्तो विशाल पृथ्वीहरू, यिनीहरू पनि अन्त्य छ। यिनीहरू पनि वास्तवमै नित्य छैनन्। हामीलाई नित्य हो भन्ने भान भए तापनि वास्तवमा यिनीहरू पनि नित्य छैनन् भने अब जब हाम्रो यो मानव चोला त चिरिप्प पारेर झिरिप्प हुने कुरो हो नि यो त। त्यसकारण यो अनित्य छ। त्यसकारण अब हामीले यो शरीरलाई अल्छी बनाएर संसारीको मोज मस्तीमा फसेर सुतिएर आवश्यकभन्दा बढी सुताएर आवश्यकभन्दा बढी यो शरीरलाई पोसाएर प्रयोग गर्यो भनेदेखि यो शरीरले तपाईलाई दर्दनाक रूपमा हानि पुर्याउँछ, नोक्सान पुर्याउँछ, फाइदा केही पनि छैन। त्यसैले बिहान बेलुका जागरुकताका साथ, जागरका साथ अभ्यासमा जुट्नु छ। त्यही नै हाम्रो लागि फाइदा छ। मान्छेको चोला लिएको, यस चोलाबाट लिने फाइदा यिनी हुन्। अरू त यो मान्छेको चोलाबाट खासै केही पनि फाइदा छैन। के अरे यसरी अभ्यास गर्न सक्यो भनेदेखि अनि तपाईँले मान्छेको चोला लिएको पनि पुरुषार्थ भयो। ती आमाले 9 महिनासम्म पेटमा राखेर सारा पाप काम गरेर तपाईँलाई हुर्काए बढाएको पनि सार्थक भयो, काम लाग्यो नि। ती बाउले पसिना बगाएर चाहिँ तपाईँलाई चाहिँ हुर्काएर बढाएर पढाएको पनि त्यो सार्थक भयो, काम लाग्यो नि। अन्यथा त एक किसिमले यदि यसो हामीले गर्न सकेनौँ भनेदेखि हाम्रो जीवन त पृथ्वीको बोझ मात्रै हो। यो शरीर त बोझ मात्रै हुन्छ पो। अनि पछि यो शरीरलाई कि आगोमा घोचिदिन्छन्, कि माटोमा गाडिदिन्छन्, कि पानीमा फ्याँकिदिन्छन्, कि हावामा काटेर चोखा पारेर गिद्धलाई खुवाइदिन्छन्। यसरी समाप्त हुने हो। त्यसकारण यी कुरालाई अगाडिदेखि बुझेर अल्छी आलस्य त्यागेर अभ्यासमा जुट्नु छ। त्यसैले यो अभ्यासप्रति सम्मान दिनु छ। सम्मान दिएर लाग्नु छ र लागेको अभ्यासलाई निरन्तरता पनि दिनु छ अरे। त एवं प्रकारले अनि सम्मासम बुद्धत्व प्राप्त गरिसकेपछि अनि खुसी नै खुसी छ। त्यहाँ कुनै खोट छैन, त्यहाँ कुनै पनि दाग छैन। त्यहाँ त सबै समता भावना छ। त्यहाँ त आनन्दै आनन्द छ। त्यहाँ त महासुखै महासुख छ। त्यो महासुख पनि कहिले पनि पतन नहुने, खत्तम नहुने खालको महासुखको अवस्था हो।
त्यो प्राप्त गर्नु छ अरे। त्यो प्राप्त गरिसकेपछि अनि साधक साधिकाले अरू प्राणीहरूको हित पनि निरन्तर गरि नै रहेको छ भन्ने कुराहरू आयो। एवं प्रकारले अनि हामीले यो पनि बिर्सन हुँदैन कि यो महायान सूत्र अलङ्कारबाट के बताएको छ भन्दाखेरि हामीले जति पनि देख्छौँ, जति पनि सुनेका हुन्छौँ, जति पनि मनमा सोचेर विचार गरेर भनेर ठानेका हुन्छौँ, यो सबै कुराहरू चाहिँ भित्रबाट बाहिर आइरहेको छ। बाहिरबाट भित्र होइन, भित्रबाट बाहिर आइरहेको छ। कसरी? जसरी छाता उगार्दाखेरि छाताको छाया जमिनमा देखियो, त्यो छाता बाहिर आइरहेको छ। त्यस्तै यो जति पनि हामीले जे देख्छौँ, जे सुन्छौँ, दुःख सुख पीडा संवेदना जे भोगिरहेका हुन्छौँ, यो सबै भित्रबाट आइरहेको छ। भित्रको कहाँबाट? वासनाबाट। यो सारा वासनाहरू चाहिँ भित्र थुप्रिएका छन्। कहाँ थुप्रिएका छन्? मनमा थुप्रिएका छन्। मनमा थुप्रिएका छन्। यो नराम्रो खराब वासनाहरू मनमा थुप्रिएका छन्। यिनीहरू चाहिँ अस्थायी हुन्, फेरि स्थायी त होइन। फेरि यिनीहरूलाई हटाएमा हटाउन सकिने भएकोले यिनीहरू चाहिँ अस्थायी हुन्। त्यसकारण यो कुरालाई हामीले पनि बुझ्नु जरुरी छ। जब हाम्रो भित्रको मनलाई रूपान्तरित गर्न सकियो भने यो अस्थायी रूपमा रहेका नराम्रा वासनाहरू सदा सदाका लागि पन्छिएर जानेछन्, पन्छिएर जानेछन् र हामी स्थायी मनको वास्तविक रूपमा हामी रहेको हुनेछौँ। जब हामी मनको वास्तविक रूपमा रहन्छौँ तब यस्ता अप्ठ्याराहरूले हामीलाई असर पार्ने छैनन्, होइन? कुरो त्यस्तो हो, यसरी बुझौँ। तर अहिले हामी त यस्तो कुरा बुझेका हुँदैनौँ। केही समस्या आयो कि समस्याको समाधान खोज्दा हामी बाहिर कुदिहाल्छौँ, बाहिर कुद्छौँ। बाहिरकै समाधान बाहिरबाटै हुन्छ जस्तो लाग्छ। बाहिरकोलाई मात्रै हामी एउटा महत्त्व दिएर लागि परेका हुन्छौँ। अनि अलिअलि समस्या समाधान भए जस्तो पनि हुन्छ कहिलेकाहीँ, फेरि अर्को बल्झेर आउँछ। फेरि त्यसको लागि समाधान गर्न फेरि हामी बाहिर कुद्छौँ, बाहिर खोज्छौँ। फेरि अलिकति सन्चो भए जस्तो लाग्छ, फेरि बल्झेर आउँछ, फेरि बाहिर कुद्छौँ। तर वास्तविकता त्यो होइन। वास्तविकता समस्या त भित्रबाट आइरहेको छ, भित्रबाट आइरहेको छ। भित्रलाई बुझ्नु छ, भित्रकोलाई जान्नु छ, न कि बाहिरकोलाई। सारा बाहिरको त भित्रबाट देखिरहेको छ। बाहिरको सारा कुरा त भित्रबाट प्रतिबिम्बित भइरहेको छ। त्यसरी भित्रकोलाई जोड दिनु छ। साँच्चैकै समस्यालाई जरीदेखि समाधान गर्ने हो भने भित्रलाई जोड दिनुपर्छ, न कि बाहिरलाई। एवं प्रकारले अनि अभ्यासको साधनामा जुट्दाखेरि साधक साधिकाको लागि त्यहाँ केही कुराको सामना पनि गर्नुपर्ने हुन्छ। ती सामनाहरू सजिलैसँग हामीले गर्नु सक्नुपर्छ। जस्तो कि तपाईँ अभ्यासमा लाग्नु भएको छ, तपाईँलाई शत्रु लाग्यो, शत्रुले तपाईँलाई दबाउन थाल्यो, शत्रुले तपाईँलाई हेप्न थाल्यो भने त्यो अवस्थामा तपाईँ अब के गर्नुहुन्छ त? गाह्रो हुन्छ, खप्नु गाह्रै होला। एकपल्ट हेपे त ल ठिक छ भन्नु होला, दुईपल्ट हेपे पनि त्यही विषय अझै पनि ल ठिकै छ खपौँ भन्नुला। र तीन-तीनपल्ट हेपे भने त फेरि गाह्रो हुन्छ। त्यस्तो बेलामा जुन शत्रुले तपाईँलाई हेप्छ त्यो शत्रुलाई तपाईँले भगवान बुद्धको रूपमा, बुद्धले पठाएको, बुद्धले तपाईँलाई परीक्षा गर्न पठाएको रूपमा हेर्नुपर्छ। कि यदि त्यो शत्रुले तपाईँलाई नहेप्ने हो भने तपाईँको सहनशीलताको अभ्यास कसरी विकास हुन्छ? तपाईँको सहनशीलताको अभ्यास विकास हुनलाई त शत्रुले हेपेको हुनुपर्छ, शत्रुले लुटेको, शत्रुले तपाईँलाई चाहिँ निन्दा गरेको त्यस्तो परिस्थितिमा तपाईँले सहन सके पो सहनशीलताको अभ्यासको विकास हुन्छ, होइन? त्यसकारण त्यो शत्रु पाउनु भनेको त यो मार्गमा लाग्ने साधक साधिकाहरूको लागि भाग्य मानियो।
ठुलो सौभाग्यले मात्रै शत्रु प्राप्त हुन्छ भनेर बुझ्नु सक्नु पर्यो। यस्तो किसिमले हामीले चाहिँ शत्रुको सामना गर्नुपर्ने हुन्छ। अब त्यो शत्रुले हदै गर्यो भने त्यसले के गर्छ त? हदै गर्यो भने तपाईँ ज्यान दिने मात्रै हो, त्योभन्दा बढी उसले गर्न सक्दैन। त्यो पनि उसले एकपल्ट ज्यान दिने हो। विचार त्यो शत्रु तपाईँको एकपल्ट ज्यान दिने, उसले त 500 कतिपल्ट ज्यान दिनुपर्ने हुन्छ। त्यसको बदलामा ऊ त एउटा चाहिँ दयाको पात्र हो। शत्रु त तपाईँको लागि दयाको पात्र हो, दयाको पात्र पनि हो। शत्रुले तपाईँलाई फाइदा पनि दिइरहेको छ। एकतर्फ तपाईँले कठैबाट पनि दयाको पात्र भइरहेको छौ, अर्कोतर्फ तपाईँको सहनशीलताको अभ्यास विकास गर्नलाई मद्दत दिइरहेको छ उसले। त्यसकारण अब उपरान्त हामीले हामीलाई शत्रु भाव राख्ने, हाम्रा कुरा काट्ने, हाम्रा खुट्टा तान्ने, हाम्रो कुराको लिएर गएर चुगली लगाउने, यी सारा शत्रुहरू हाम्रो लागि महान हुन्। जसरी भगवान बुद्ध हाम्रो लागि पूजनीय हुनुहुन्छ, यी शत्रुहरू पनि पूजनीय छन्, होइन? कसरी भन्दाखेरि हामी बुद्धलाई किन पुज्छौँ, बुद्धको पूजा किन गर्छौँ? किनकि त्यहाँ पूजा गर्यो भने पुण्य प्राप्त हुन्छ। यतिको लागि गरेको हो नि त, होइन? पुण्य प्राप्त हुन्छ भन्दाखेरि पूजा गरेको हो नि त, अन्यथा पूजा गर्नु जरुरी छैन। बुद्धलाई पूजा गर्यो भने पुण्य प्राप्त हुन्छ। त्यस्तै महान पुण्य शत्रुबाट पनि प्राप्त भइरहेको हुन्छ। जब शत्रुले गरेको अपमानलाई तपाईँले सहन सक्नुहुन्छ, त्यहाँबाट त महान पुण्य प्राप्त भयो। त्यो पुण्य त बुद्धले दिन सक्दैन, बुद्धबाट तपाईँले पाउनु सक्दैन, तर शत्रुबाटै पाउनु पनि हुन्छ। शत्रुले मात्रै त्यो काम गर्न सक्छ। त्यसरी मद्दत दिइरहेको हुन्छ तपाईँलाई, होइन? त्यसकारण शत्रु भन्ने चिज चाहिँ यस मार्गमा लाग्ने साधक साधिकाको लागि र गौरवको विषय हो र सौभाग्यको विषय हो भनेर चाहिँ मान्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामीले शत्रुको सामना गर्नुपर्ने हुन्छ। तब शत्रुले आइलाग्यो, त्यसमा जाई कसले लाग्छ? जो व्यक्ति कातर छ, कातरले मात्रै जाई लाग्ने हो। साहसिलो पराक्रमीले जाई लाग्दैन। उसले त भित्रको शत्रुलाई पनि जाई लाग्छ। भित्रको शत्रु हटाउन चाहन्छ, न कि बाहिरको शत्रु। किनकि जबसम्म भित्रको शत्रु रहिरहन्छ तबसम्म बाहिरको शत्रु देखिरहन्छ। जुन दिन भित्रको शत्रु समाप्त भयो, बाहिरको शत्रु पनि समाप्त भयो। यो कुरा स्पष्ट छ। त्यसैले बाहिरको शत्रुलाई खत्तम पारेर शत्रु नष्ट पार्न खोज्नु त्यो एउटा मूर्खाइ र कातर मान्छेको तरिका मात्रै हो, सही तरिका होइन त्यो। त्यसकारण बाहिरको शत्रुलाई तपाईँले दमन गर्नु छ, तपाईँले तह लगाउनु छ भने सबभन्दा पहिला भित्रको शत्रुलाई नष्ट पार्नु छ। के हो त्यो भित्रको शत्रु? राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाह जस्ता यस्ता नकारात्मक सोचहरू, नकारात्मक सोचबाट उत्प्रेरित भएर गरेका क्रियाकलाप कर्महरू, यी सारा भित्रका शत्रु हामीलाई पीडा दिन्छ। यिनीहरू पो हुन् त, यिनीहरूले हामीलाई पीडा दिन्छ त, होइन? अहिलेदेखि होइन, अनादिकालदेखि। अझै पनि यसलाई हटाउने कोसिस गरेन भने यसले त हामीलाई कतिसम्म पीडा दिने यो कुनै लेखाजोखा छैन। यसरी बुझेर शत्रुको सामना गर्नु छ। र हामीले गरेको अभ्यास साधना, जुनै पनि साधना गर्दाखेरि होस्, जप, ध्यान, दान, पुण्य, व्रत जे गरे तापनि त्यो अभ्यासमा त्रिकोटि परिशुद्धबाट परिशुद्धता भएको हुनुपर्छ। अन्यथा जतिसुकै अभ्यास गरे पनि बुद्ध भूमिमा पुग्न सकिन्न। बुद्ध भूमिमा पुग्नकै लागि तपाईले गरेको सारा अभ्यास साधना जो छ त्यो त्रिकोटि परिशुद्ध भएर गरेको हुनुपर्छ, न कि त्रिकोटि अशुद्ध भएर। तसर्थ एक कटौरामा चोखो पानी हालेर भगवान बुद्धलाई चढाए तापनि त्यो पनि त्रिकोटि परिशुद्ध भएर नै गरेको हुनुपर्छ। एउटा धूप बालेर बुद्धलाई याद गरेर चढाए तापनि त्यसमा पनि त्रिकोटि परिशुद्धता भएकै हुनुपर्छ हरेक अभ्यासमा।
त्यो कसरी गर्ने त्यो भन्दाखेरि वास्तविक त्रिकोटी परिशुद्ध एउटा हुन्छ र भावनात्मक रूपमा गरिने त्रिकोटी परिशुद्ध एउटा हुन्छ। अहिले हामी त भर्खरका शिकार हौँ, हामी त अहिले सच्चाइको दर्शन पाएका छैनौँ। जबसम्म सच्चाइको दर्शन पाइँदैन तबसम्म वास्तविक त्रिकोटी परिशुद्धको अभ्यास गर्न सकिँदैन। वास्तविक त्रिकोटी परिशुद्धको अभ्यास गर्न नसके तापनि हामीले एउटा चाहिँ भावनात्मक रूपमा त्रिकोटी परिशुद्धको अभ्यास गर्न सक्छौँ हैन। जस्तो तपाईँले कसैलाई दान दिनुभयो, दान पुण्य दान गर्नुभयो, दान दिएपछि एकछिन ध्यानमा बस्ने, यो दान दिनेवाला व्यक्ति, दान दिनेवाला म, दान दिने जुन कर्म छन् यो तिनैवटा चाहिँ यिनीहरूको वास्तविकतालाई नजिकबाट हेर्ने हो भने यिनीहरू तिनैवटा चाहिँ निस्वभाव छन्, स्वभावसित छैन, निस्वभाव छन् भनेर चित्तलाई थपक्क एकछिन ध्यानमा राख्यो भने अनि अघि तपाईँले गरेको दान पुण्य जो छ त्यो भावनात्मक रूपमा भए पनि त्रिकोटी परिशुद्ध हुन्छ र त्यो अभ्यासले भोलि गएर बुद्ध भूमिसँग पुर्याउँछ हैन। यो बुझ्न नितान्तै जरुरी छ। हामीले धम्म अभ्यास गर्दाखेरि धर्मको मर्म बुझेर गर्नुपर्छ। धर्मको मर्म नबुझिकन गऱ्यो भने धर्म गर्न खोज्दा पनि त्यो अधर्म भएर जान्छ, त्यो उल्टो बाटो भएर जान्छ, त्यो बाँदरले जो गरे जस्तो भएर जान्छ। एउटा राजाको साथी बाँदर रहेछ अरे, राजाको घनिष्ठ मित्र। अनि राजा सुतेर बसेको बेला बाँदर चाहिँ ड्युटी गर्दो रहेछ अरे, राजाको सुरक्षाको खातिरै ऊ ड्युटी गर्दो रहेछ अरे। अनि त्यहाँ त्यत्रो सर्प आयो है, सर्प आएर राजाको मुखमा पुगेछ सर्प त। बाँदरले के गर्ने, सर्प मार्छु भने उसले त राजाको जुन तलवार थियो नि तलवारले सर्प छप्काउनु खोज्छ। अब हेर्नुहोस् त सर्प कहाँ छ, राजाको मुखमा छ, मुखको भागमा छ हैन, अनुहारमा सर्प आइरहेछ। यदि त्यो बाँदरले त्यो सर्पलाई छप्कायो भने के हुन्छ, राजाको नाक पनि काटिन्छ, कान पनि काटिन्छ, मुख पनि काटिन्छ। त्यस्तै धम्म गर्दाखेरि सत्धर्म गर्दाखेरि पनि नजानिकन गरेको छ भने, सत्धर्मको मर्मलाई नबुझिकन गरेको छ भने त्यो हानिकारक हुन्छ। त्यसकारण धम्मको मर्मलाई बुझेर गर्नुपर्छ। भगवानले एउटा उदाहरण दिनुभएको छ, कुश घाँस र कुश भन्ने अहिले कतिले त्यसलाई जडीबुटी पनि मान्छन्, कतिले त्यसलाई चाहिँ फेरि एउटा सम्मान पनि दिन्छन्, पूजा आजामा प्रयोग गर्नेहरू पनि छन् धेरै। बौद्ध धर्ममा नै यसको ठुलो महत्त्व छ। भगवान बुद्ध कुशको घाँसको आसनमा बसेर बुद्ध भएको भनिन्छ। त्यो कुशको घाँसलाई चाहिँ उल्टोबाट गलत ढङ्गले समात्यो भने हात काट्छ, सुल्टोबाट समात्यो भने ठिक छ। त्यस्तै यो सत्धम्म अभ्यास साधना पनि यसको मर्म नबुझिकन गऱ्यो भनेदेखि यसले भविष्य के ल्याउँछ भन्न सक्दैनौँ। त्यसरी यसको मर्म बुझ्नुपर्छ, मर्म बुझेर कर्म गर्नुपर्छ। मर्म बुझेर गरेको कर्मले चाहिँ बुद्ध भूमिसँग पुर्याउने काम गर्छ। बुझ्नु भने के, त्यसकारण यो त्रिकोटी परिशुद्ध हुनु जरुरी छ, नितान्तै जरुरी छ। जो व्यक्ति यो त्रिकोटी परिशुद्धको अभ्यास चाहिँ गर्नेलाई नै बोधिसत्व भनिन्छ। यो अभ्यास फेरि श्रावकहरूले संसारको त परै जाओस्, संसारका लौकिक यिनीहरू त परै जाओस्, माथिका श्रावकहरू धरिले पनि त्रिकोटी परिशुद्धको अभ्यास गर्न सक्नुहुन्न। यो त बोधिसत्वले मात्रै गर्ने हो, बोधिसत्वले मात्रै गर्न, जो भावी बुद्ध हुनेवाला छ, भविष्यमा बुद्ध हुने व्यक्तिले मात्रै त्रिकोटी परिशुद्ध हरेक साधनामा चाहिँ त्रिकोटी परिशुद्ध साथमा लिएर गरेको हुन्छ। त्यसैले यो हामीले पारमिता पनि यही कारण हो। जुन अभ्यास साधनाको साथमा त्रिकोटी परिशुद्ध रहन्छ तब त्यो अभ्यास चाहिँ पारमिताको अभ्यास भएको हुनेछ। जुन अभ्यास साधनामा त्रिकोटी परिशुद्धता साथमा रहेको हुँदैन त्यो अभ्यास चाहिँ दान हो भने दान मात्रै हुन्छ, दान पारमी हुँदैन। शील हो भने शील मात्रै हुन्छ, शील पारमी हुँदैन। त्यसकारण
दानशील शान्ति ध्यान वीर्य, दानशील शान्ति वीर्य ध्यान प्रज्ञा पारमिता हुनको लागि कि दानशील शान्ति वीर्य ध्यान प्रज्ञामा त्रिकोटी परिशुद्धता आउन नितान्त जरुरी छ। तब मात्र त्यसलाई पारमी भन्ने नाम पाउँछ, अन्यथा पारमिता भन्न अलि अप्ठ्यारो हुन्छ। यो कुरा पनि हामीले बुझौँ। यसरी बुझिसकेपछि जब त्रिकोटी परिशुद्धतामा रहेर साधक साधिकाले अभ्यासको साधनामा लाग्नुहुनेछ, त्यति बेला अनि उसको शील पनि विशुद्ध भएर आउँछ, उसको शील स्वभावले विशुद्ध भएर आउँछ हैन। उसको शान्ति सहनशीलता पनि स्वभावले विशुद्ध भएर आउँछ। उसँग भएको अल्छी आलस्य सबै हटेर जानेछन्। साधना ध्यान गर्नलाई रमाउने छ। सच्चाइ जान्नुपर्ने छ, जुन कुराले सच्चाइबाट वञ्चित गराउने अन्धकारलाई हटाउने छ। र उसको अन्तिम पुग्ने बिन्दु भनेको बुद्ध भूमि नै हुनेछ। अन्तिम पुग्ने बिन्दु भनेको बुद्ध भूमि नै हुनेछ। बुद्ध भूमिको लागि नै उसले सारा यो गरेको हुन्छ। र बुद्ध भूमि कसलाई? अरू प्राणीको हितको लागि नै समर्पित भएर चाहिँ साधक साधिकाले अभ्यास साधना गरेका हुन्छन्। न कि अब अनि बुद्ध भूमिमा मात्रै गऱ्यो भने हामीले चाहिँ अनि यो जुनीको सुख सुविधा के भयो त? अब किनकि के यो जुनीको सुख सुविधा सबै गए भाडमै हो त? अनि गए भाडमा होइन। जब तपाईँ बुद्ध भूमिमा पुग्ने उद्देश्य राखेर काम गर्नु भएको छ भने यो जुनीको सुख सुविधा त आफसे आफ आउँछ। तोकेरै गर्नु पर्दैन, आफसे आफ आउँछ। जसरी करेसा बारीमा खोर्सानीको ड्याङ बनाएर बिउ रोपिन्छ, खोर्सानीको बिउ तोकेर रोपिन्छ, त्यहाँ झार त उम्रिस भनेर रोपेको हुँदैन। तर पनि त्यो ड्याङमा झार त आफसे आफ उम्रिन्छ। त्यस्तै जो व्यक्तिले सम्मासम बुद्ध भूमिमा पुग्ने लक्ष्य राखेर काम गर्दछ भने यो भवसंसारिक सुखहरू त आफसे आफ आउनेछन्। नआऊ भने पनि आउनेछन्। त्यसो भएकोले यो मार्ग एकदम सुखकर छ, सुखदायक छ। यो गाह्रो छैन। यो सम्मासम बुद्ध हुने मार्गमा गएर संसारको सुख समृद्धि पनि यसमा भएको हुन्छ। संसारको सुख समृद्धि भएर पनि त्यसमा आसक्ति गर्दैन, आसक्ति हुँदैन। आसक्ति मुक्त भएर त्यो संसारका सुख समृद्धिहरू तपाईँसँग नै रहनेछ हैन। यस्तो किसिमले चाहिँ अभ्यास गर्ने मार्ग हो यो। र एवं प्रकारले अब हामीले हरदम हर हमेसा हामीलाई अनावश्यक पर्ने कुराहरूबाट हामीलाई बचाउनु छ। हामीलाई अनावश्यक पर्ने कुरो के त? रिस। रिस हामीलाई आवश्यक छैन। यदि रिसको आवश्यक हुँदो हो त रिसाएको बेलामा हामी कतिपल्ट ऐना हेर्थ्यौँ होला। तर हामीले अहिलेसम्म रिसाएको बेलामा मेरो अनुहार कस्तो छ भन्दा हामीले कहिले पनि ऐना हेरेनौँ। किनकि त्यो रिस भन्ने कुरो नै हामीलाई आवश्यक छैन। जब हामीलाई आवश्यक पर्दैन, त्यो आवश्यक नपर्ने कुराबाट हामी आफैलाई बचाउनु छ हैन। अरूलाई पनि बचाउनु छ। हामीलाई आवश्यक पर्ने भनेको कुशल कर्म गर्नु हो, राम्रो कर्म। हामीलाई अन्तिम बेलामा साथ दिने त त्यही कर्म हो। हामीलाई एकदमै माया गर्ने बुवा आमाले पनि अन्तिममा साथ दिन सक्दैन। हामीले एकदमै माया गरेर साबुन, स्याम्पू, अनेक बहुमूल्य कुराहरू प्रयोग गरेर मिठो मिठो खुवाएर पालन पोषण गरेको यो शरीरले पनि अन्तिममा काम दिँदैन। अन्तिममा हाम्रो लागि साथ दिने भनेको हामीले अहिले गरेको सत्कर्म हो, राम्रो कर्म, कुशल कर्म। यो हाम्रो लागि आवश्यक छ। यसलाई हामीले चाहिँ हरदम हर हमेसा गरेको हुनुपर्छ। समाधि ध्यान जब साधक साधिकाले
समता ध्यानको अभ्यासबाट समता ध्यानका खुड्किलाहरू अतिक्रमण गर्दै खुड्किला चढ्दै चढ्दै अगाडि बढ्छ, तब उसमा एक किसिमको आनन्द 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 महसुस पनि उत्पन्न हुँदै जान्छ। तर यस मार्गमा लागेका साधक-साधिकाले त्यस्ता आनन्द सुख आनन्दप्रति आसक्ति गर्ने छैन। उसले त हरेक विषय वस्तुको सच्चाइलाई जानेको हुन्छ, सच्चाइलाई जान्दछ र उसमा एउटा अद्भुत शान्ति सहनशीलता लाभ गरेको हुन्छ। यो सहनशीलता फेरि शत्रुको सामना गर्ने मात्रै होइन, अर्को सहनशीलता छ, फेरि अर्को सहनशीलता छ। त्यो हो जब सच्चाइ हाम्रो सामना आउँछ, जब सच्चाइ हाम्रो सामने आउँछ त्यसलाई हामीले कतिको खप्न सक्छौँ। सच्चाइको जब हामीले सामना गर्छौँ त्यसलाई हामीले कतिको खप्न सक्छौँ, त्यसलाई हामीले कतिको किसिमले स्वीकार गर्न सकिएला। जब सच्चाइ सामना देखियो भनेदेखि हो, यो अवस्थामा चाहिँ यस्तो खालको चाहिँ सच्चाइलाई सामना गर्न सक्ने क्षमता सहनशीलता रहेको हुन्छ यस्ता साधक-साधिकाहरूमा। तसर्थ यस कुरालाई लिएर साधक-साधिकाहरू हरदम हर पल हर क्षण सजग रहेका हुन्छन्, सचेत रहेका हुन्छन्। उसले कुनै पनि काम गर्नुभन्दा पहिला आफ्नो मनमा एकपल्ट हेरेर मात्रै उसले काम गर्नेछ। उसले कुनै पनि कुरा बोल्नुभन्दा पहिला एकपल्ट मनलाई हेरेर मात्रै उसले बोल्नेछ। उसले कुनै पनि कुरा सोच्नुभन्दा पहिला मनलाई एकपल्ट हेरेर मात्रै उसले त्यो सोच्नेछ। किनकि सबै कुराको रिमोट त मन हो। यदि मनमा दाग लागेको छ भने अनि शरीर र वचनले गरेको क्रियाकलाप सबै विषालु भएर जान्छन्, कुकर्म भएर जान्छन्। यदि मन कञ्चन छ भने, यदि मन सफा छ भने हेर्दाखेरि शरीर र वचनले गरेको कर्म अलिकति कडा गाली दिए जस्तो, पाटपिट पारे जस्तो देखिए तापनि त्यो राम्रो नै हुन्छ, त्यसलाई राम्रो नै मानिन्छ। त्यसकारण मेन गेम खेल्ने त मनले खेलिरहेको हुन्छ। मनलाई बुझ्नु छ, मनलाई हेर्नु छ, मनदेखि सचेत रहनु छ हर पल हर क्षण हर हमेसा। तब मात्रै तपाईँ आफैलाई बचाउन सक्नुहुन्छ नराम्रो अवस्थाबाट। तसर्थ यिनी कुरालाई लिएर अब यहाँ एउटा कुरा आयो, सम्मासम्बुद्धत्व प्राप्त गर्न चाहने व्यक्तिले अन्य कुरामा फेरि मन तानिनु हुँदैन। तानियो भने फेरि माथिबाट चिप्लिन्छ, तल जान्छ फेरि। त्यसकारण सम्मासम्बुद्धत्व प्राप्त गर्छु भन्ने जुन साहस, चित्त उत्पादको प्रतिज्ञा अटल प्रण गरिसकेपछि फेरि सम्मासम्बुद्धभन्दा तल्लो स्तरको पाउन खोज्नु चाहिँ त्यो मूर्खाइ नै हुन्छ, त्यसलाई कातरै मानिन्छ। त्यसकारण लाज मान्ने ठाउँमा लाज मान्नुपर्छ। साधक-साधिकाले पाप गर्नबाट लाज मान्नुपर्छ। एउटा सानो घटना प्रस्तुत गर्न चाहिँ 11औं-12औं शताब्दी होला, सायद 11औं शताब्दी होला जस्तो लाग्छ। मिलारेपा एकजना योगी, भोटका योगी, उनी एकदम त्यागी योगी थिए र उनको बहिनी एक दिन आफ्नो दाजुसँग भेट्न गइन्। तर दाजु त नङ्गै थिए, एउटा लाज ढाक्ने वस्त्र पनि लागेको थिएन, एकदम नङ्गै बसेका थिए। त्यो देखेर बहिनी एकदम चिन्तित भइन्, रोइन् पनि। हामी कति गरिब भएछौँ, लाउने वस्त्र पनि छैन मेरो दाइको, र लाज छोप्ने टालो पनि भएन भनेर बहिनी, उहाँको बहिनी नाम पेता भनिन्छ, पेता धेरै चिन्तित भइन्। र उनी त्यहाँ आफ्नो दाइलाई छोडेर पक्क म एउटा लाज ढाक्ने लुगाको टालो लिएर आउँछु भनेर गाउँघरतिर माग्न गइन्। एउटा टालो पाइन् पेताले त्यो टालो लिएर आएर आफ्नो दाइ मिलारेपालाई दिन्। दाइ,
अबदेखि यो टालो प्रयोग गरेर तपाईँको लाज ढाक्नुहोस्। म फेरि तपाईँलाई भेट्न आउँदाखेरि यसो नाङ्गे रहेको देख्न नपरोस् भनेर गइन्। हुन्छ बहिनी भनेर दाइले भने। उनी त यो जब पछि बहिनी भेट्न आइन् अब त्यहाँ अनि दाइले त त्यो लाज ढाक्ने टालो भनेर जुन बहिनीले दिएकी थिइन् त्यसलाई त उनले के गरेछन्, टुक्रा टुक्रा पारेर साना पन्जा बनाएर 10 र औँलामा घुसाएछन् रे। अनि बहिनी आएर त्यो पहिलाकै हालतमा देखिन्, दाइ किन यस्तो हो, मैले यति मेहनत गरेर खोजेर ल्याएको टालो तपाईँले के गर्नुभयो? अनि मैले त्यो लुगा त मैले लाइन् त, लाउने लुगा मैले लाइँ भने कहाँ लाएँ? ल औँलामा लगाएर औँलामा लाएँ, आखिरमा लाउनु त जहाँ लाए पनि यहीँ लाएँ भन्नुभयो उहाँले। अनि बहिनी धेरै चिन्तित भइन्। अनि लरेबाले भन्नु, बहिनी तिमीले मेरो गुप्ताङ्ग देखेर लाज मार्नुपर्ने के पनि कारण छैन। यो त मेरो आमाको पेटदेखि नै आएको हो। बरु तिम्रो छातीको जुन स्तन छ त्यो चाहिँ आमाको पेटमा पर भन्दा अलिक पछि आएर यो चाहिँ अलिकति अलिक ठुलो बनेको हुन्छ, त्यसलाई चाहिँ तिमीले ढाक्न योग्य छ। तर मलाई त्यो जरुरी छैन। हामीले त पाप गर्नु पो लाज मान्नुपर्छ त। चोरी गरेर लाज मान्नुपर्छ, धुर्त्याइ गरेर लाज मान्नुपर्छ, छल कपट गरेर लाज मान्नुपर्छ। जब यो शरीर नाङ्गो राख्नलाई लाज मान्नु जरुरी छैन भनेर दाइले यो कुरा स्पष्टसँग भनिदिनु भयो। त्यसकारण साधक साधिका भएपछि लाज मान्ने ठाउँमा चाहिँ हामीले पक्का लाज मारेको हुनुपर्छ, त्यो जरुरी छ। तर हामीले त त्यसो गर्दैनौँ। लाज मान्ने ठाउँमा लुकिन मजासँग पाप गरिरहेका हुन्छौँ अनि शरीरलाई लुगाले ढाकेका हुन्छौँ। यस्तो छ पारा, हाम्रो पारा त्यस्तो हो। त्यसकारण अब प्रान्त साधक साधिकाले लाज मान्ने ठाउँमा लाज मान्नेछन्, हैन? मानव चोला पाएर सच्चाइलाई नबुझ्नु त्यो लाज मान्नुपर्ने हुन्छ। मानव चोला पाएर पनि सच्चाइलाई नजान्नु, सत्यलाई नबुझ्नु त्यो लाज मान्नुपर्ने हो। आदि कुराहरू हो यति भन्दै आजको मायान सूत्र अलङ्कारको धर्मदेशनालाई यहीँ विश्राम दिएर कर्म हेतु फलको बारेमा कथा प्रस्तुत गर्छु। हिजो अलिकति हामीलाई यो मोबाइलले धोका दिएर अलिकति कथातरमाथि पर्यो। हिजो हामीले राजा चन्द्रप्रभले 1000औं पल्ट 979 पल्ट टाउको दान दिइसकेपछि अब यो चोला चन्द्रप्रभुको पालामा दिएको शिरको दानले 1000 पुग्ने भन्ने कुराहरू यहाँ देखियो। र शाक्यमुनि भगवान बुद्ध स्वयं पहिला जुनीमा राजा चन्द्रप्रभ भएर शिरदान दिएको कुराहरू यहाँ उल्लेख भएको थियो हिजो। अब आज चाहिँ एउटा विशाखाको घटना छ। विशाखा भन्ने एकजना महिला हुनुहुन्छ, गृहस्थी महिला हुनुहुन्छ। भगवानको सम्यक मार्गमा उहाँको ठुलो देन छ, ठुलो योगदान रहेको छ। उहाँले भगवानको शिष्य भिक्षु भिक्षुणीहरूलाई धेरै धेरै पटक ओखती उपचार भोजनको दानपतिको भूमिका निभाउनु भएको थियो। र एउटा गुम्बा नै बनाएर, एउटा बिहार गुम्बा नै बनाएर भगवानको सङ्घलाई अर्पण गर्नुभएको थियो। एउटा घटना छ, म छोटो उसमा मैले भन्न चाहिँ, विशाखा धेरै बुद्धिमानी केटी थिइन्। विशाखाको के अरे यो जब उनी आफ्नो माइतीमै थिइन् विवाह हुनु पूर्व, र एकजना मृगार भनी एकदमै धनी व्यक्तिको छोरालाई विवाह गर्नको लागि अनि एकजना बुद्धिमानी बाहुन बाजेलाई केटीको खोजी गर्न पठाए। बुद्धिमानी केटी खोजेर ल्याऊ मेरो बुहारी बनाउनलाई भनेर पठाए। र ती ब्राह्मणले केटी खोज्दै जाँदाखेरि अनि केही कन्या केटीहरूको जमातहरू बाटोमा हिँडिरहेका देखे। र
र अगाडिपट्टि खोला थियो, नदी तर्नुपर्ने थियो। ती कन्या केटीहरू सबै खानदानी परिवारका थिए, सबैको खुट्टामा जुत्ता लगाएको थियो। त्यति बेला जुत्ता लाउनु भनेको खानदानी परिवारकै मानिन्छ। र ती कन्याहरू अन्य सबै केटीहरूले जुत्ता खोलेर नदी पार गर्यो भने विशाखाले चाहिँ जुत्ता लगाएर नदी पार गरिन्। त्यो एउटा चाहिँ अचम्मको घटना देखियो। ती ब्राह्मण चकित भए र नदी पार गरिसकेपछि ती कन्याहरूमा गएर सोधे, जुन विशाखा कन्याले चाहिँ जुत्ता लगाएर नदी पार गरिन्। अनि विशाखा, तिमीले त अचम्म काम गर्यो। मान्छेहरू त जुत्ता भित्लागी भनेर जुत्ता खोलेरै नदी पार गर्छन्, तिमीले त जुत्ता जमिनमा हिँड्दाखेरि जुत्ता तिम्रो हातमा बोकेको देखेँ मैले। जब नदी तर्ने बेला जुत्ता लाएर पार गर्यो, यो के हो भनेर सोधे। विशाखाले भनिन्, सुन्नुहोस्, जुत्ताको काम के हो? जुत्ताको काम खुट्टाको सुरक्षित गर्नु हो, त्यति मात्रै, अरू केही काम छैन जुत्ताको। जुत्ताको काम खुट्टाको सुरक्षित गर्नु हो। जब म जमिनमा हिँड्छु, मेरो आँखाले सबै चिज देख्छन्, काँटाहरू, सिसाहरू, जमिनमा किला के छ मेरो आँखाले देख्छ। त्यहाँ जुत्ता लाए पनि भयो, नलाए पनि मेरो खुट्टाको सुरक्षा मैले गर्न सक्छु, किनकि मैले देख्छु। तर जब म धमिलो खोलाभित्र म पस्छु, मेरो आँखाले त्यो पानीभित्र के छ म देख्दिनँ। यसको लागि नितान्त जुत्ताको आवश्यक छ। त्यसैले मैले जुत्ता लाएरै खोला तर्ने गरेको छु। वाह वाह वाह, कस्तो बुद्धिमान, कस्तो बुद्धिमान उत्तर है भने थाहा पाएर अनि तिनी कन्याले बिहा गरेर निधो गरेर पछि अनि बिहा गरेको छैन। त्यही कुराले यहाँ आएको उनकै बारेमा यो घटना। एकपल्ट शास्ता भगवान बुद्ध श्रावस्तीमा विराजमान हुनुभएको थियो। त्यस श्रावस्ती भन्ने स्थानमा राजा प्रसेनजितले राज्य गर्दथे। अनि राजा प्रसेनजितको भाइ एउटा बलमित्र अथवा बलबन्धु नाम गरेका थिए। र ती बलबन्धु को छोरी विशाखा भन्ने थिइन्। उनी एकदमै मेधावी थिइन्, ज्ञानी, एकदम विद्वत हैन, विदुषी थिइन्। अरूभन्दा उनको स्थान विशेष हुन्थ्यो। र त्यस श्रावस्तीमा त्यस राजाका मन्त्री मृगार नाम गरेका थिए। र ती मन्त्रीका 7 जना छोरा थिए। सबभन्दा कान्छो छोरालाई विवाह गर्न पनि थियो र कान्छो छोराको लागि अनि अहिले भर्खर बताएको थियो विशाखा भन्ने कन्यालाई नै अनि स्वीकारेर विवाह गरेको थियो। र एक दिन आकाशबाट राजा आफ्नो दरबारमाथि टहलिरहेका थिए। र त्यस दरबारमाथिबाट एउटा पन्छी, चरा, समुद्री पन्छी समुद्रको बाटो हुँदै उड्दै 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 त्यहाँ आएर एउटा धानको बाला दरबारमाथि खसाल्यो। त्यो समुद्री पन्छीले त्यो धानको बाला लिएर आएको रहेछ, कहाँबाट ल्याए थाहा छैन। त्यो धान आएपछिको धान जस्तो थिएन, अर्कै किसिमको धान थियो। अनि राजाले आफ्ना सारा मन्त्रीहरूलाई बोलाएर यो धान चाहिँ अद्भुत धानको बिउ छ, यस्तो एउटा चराले चाहिँ मेरो दरबारमाथि खसालेर गयो, अब यो धानलाई चाहिँ हामीले उब्जाउनु पर्छ, यसलाई बिउ बनाएर रोप भनेर मन्त्रीहरूलाई राजाले आदेश दिए कि यो पछि गएर ठुलो ओखती हुनेछ, औषधि बन्नेछ भन्ने आदेश दिएर अनि अन्य व्यक्तिहरूले पनि अब त्यो धानको बिउ रोपे हैन। अरूले जतिले रोपे त्यो धानको बिउ सही ढङ्गसँग बिरुवा उम्रिएन। तर जब मृगा र मन्त्रीको घरमा रहेकी
विशाखा बुहारीले रोपेको चाहिँ राम्रोसँग उम्रियो र राम्रोसँग त्यो धान फल्यो, धान धेरै फल्यो। र त्यही बेला त्यो राजाको श्रीमती रानी बिरामी भइन्। बिरामी भएपछि उसको रोगलाई निको पार्नलाई त्यो धानको चामल खुवाएपछि ती रानी निको भइन्। निको भएपछि विशाखाको नाम एकदमै चम्कियो। ओहो, फलानुको बुहारीले यस्तो समुद्रबाट लागेको धानको बिउ रोपेर धान फलाएर रानी धरीको पनि निको भएछ भनेपछि उनको नाम झनै फैलियो। त्यो फैलिएको देखेर उनलाई शत्रु लाग्यो। शत्रु लागिसकेपछि अनि एक दिन विशाखाको नाम फैलियो। विशाखाको नाम एकदम फैलिएर गइसकेपछि एक दिन त्यहाँ एउटा घटना के भन्छ भन्दाखेरि राजा प्रसेनजित को राज्यभन्दा बाहिर अर्को देशको राजाले यो प्रसेनजित चाहिँ कतिको बुद्धिमानी रहेछ त, यसको परीक्षा गरौँ भनेर चाहिँ उसले चाहिँ परीक्षा गर्नलाई अनि दुईटा गाईका बाछा जस्तो भनौँ न, एउटै रूप भएको, हाइट पनि उत्रै, रूप पनि उत्रै, रङको रङ पनि उस्तै दुईटा पठाएछ। पठाएर दुईटै अब बाछी हो, मतलब गाई पर्यो, दुईटै माउ पनि बच्चा पनि गाई नै परेछ। पठाइसकेपछि ल प्रसेनजित, तिमीसँग अक्कल छ भनेदेखि तिमी बताऊ कि यो गाईको आमा माउ कुन हो, बाछी कुन हो, बताऊ भनेर चिठी पनि पठाए। यसरी चिठी समाचार पठाएकोमा प्रसेनजितले त छुट्याउनै सकेनन्। उस्तै छ दुईटै, हाइटदेखि लिएर सारा उस्तै छ। उसले बाछी र माउ छुट्याउन सकेनन्। नसकेपछि मन्त्रीहरूसँग छलफल गरेर कुनै पनि मन्त्रीहरूले पनि त्यसलाई छुट्याउन नसकेपछि अनि विशाखाको पाला आयो। त्यो उहाँ एकजना मन्त्रीको बुहारी हुनुहुन्छ त। विशाखाले गएर भनिन् कि त्यसलाई छुट्याउनलाई त्यो साँच्चैकै माउ र बाछी हो भने एक मुठा घाँस खान देऊ त। जो माउ हो त्यो बाछीले नखाउन् जसमा माउले खाँदैन, उनले थाहा पाइन्। यसरी नभन्दै त्यो घाँस दिँदाखेरि पहिला बाछीले खायो अनि मात्रै माउले खायो। यसरी यो माउ हो, यो बाछी हो भनेर चिनियो। अनि त्यसपछि अनि फेरि त्यो अर्कोले फेरि अर्को अत्तो थाप्यो। फेरि सर्प पठायो। सर्प लम्बाइ बराबरी भएको सर्प, एउटै रङ, एउटै लम्बाइ, होइन, काटीकुटी उस्तै भएको, मोटाइ पनि उस्तै भएको दुईटा सर्प पठायो। पठाएर ल भन यो भालेपोथी कुन हो भनेर भने। त्यहाँ पनि कसैले पनि समाधान गर्न सकेन। त्यो प्रश्नको उत्तर कसैले दिन सकेन। राजाले त दिन सकेनन्, मन्त्रीहरूले पनि सकेन। फेरि विशाखाकै यो समाचार पुग्यो। विशाखाले के गरिन् भन्दाखेरि त्यो दुईटा सर्पलाई नरम कपडामाथि राख्नु। नरम कपडामाथि राख्दाखेरि छटपट्टि भने चाहिँ त्यो भाले हो, नछटपटिकन आरामसँग बस्यो भने त्यो चाहिँ पोथी हो भनेर जान्नु भनेको। नभन्दै त्यसरी चाहिँ भाले पोथी पत्ता लाग्यो। फेरि त्यो अर्को अत्तो थापियो। उसले एउटा काठको ठुटो, सुतीको काठको ठुटो उस्तै बराबरको, मतलब बराबर भने मतलब एउटा सुकेको काठको ठुटो, एउटै हो, दुईवटा भने एउटा सुकेको काठको ठुटो अथवा मुडो भनौँ न, त्यो होइन, मोटाइ पनि एकनासको, फेद र टुप्पो छुट्याउनै नसक्ने त्यस्तो एउटा पठाएर भन्यो कि यसको फेद टुप्पो छुट्याऊ भनेर पठायो। अनि त्यो पनि अरू कसैले नसकेपछि फेरि त्यो कुरा पनि विशाखामै पुग्यो। विशाखाले
त्यसलाई पानीमा भिजाउनु। जब पानीमा भिजाएपछि त्यहाँबाट निस्किने जुन पत्रहरू चाहिँ माथितिर फर्केपछि टुप्पो माथितिर पर्यो, अर्को फेद पर्यो भनेर भनेअनुसार गरेपछि नभने त्यो पनि त्यही हो रहेछ। त्यति भएपछि अनि राजा धेरै खुसी भए। विशाखाको अक्कल, बुद्धि, दिमाग देखेर राजा हर्षित भए। राजाले उनलाई एकदम नजिकको सम्झे, आफ्नो दरबारकै रत्न जस्तो मानेर हैन सम्मान गरे। त्यसपछि विशाखा गर्भवती भइन्। जब उनको पेटमा 9 महिनासम्म बच्चा बस्यो, बच्चा जन्मिने बेलामा बच्चा जन्मिएन, त्यहाँ त 32वटा अन्डा जन्मियो। हेर्नुहोस् है, यस्तो कुरा आएको छैन। 32वटा अन्डा पो पार्यो, बच्चा जन्मिएन, अन्डा जन्मियो। र त्यो 32वटा अन्डा जन्मिसकेपछि सबै अन्डा फुटेर 101 रूप राम्रा भएका 32जना बालकहरूको त्यहाँ जन्म भयो। ती एकैजना बालकहरू हृष्टपुष्ट, सुन्दर, बलशाली थिए। त्यस्ता बालकहरूको त्यहाँ जन्म भयो। र त्यो बालकहरूको हाउभाउ, अब उनीहरू उमेर बढ्दै गयो भने त हाउभाउ हेर्दाखेरि सबै मान्छे चकित हुन्थे। ती बालकहरू धेरै गठिला, बलशाली, फुर्तिला हैन त्यस्ता थिए। र त्यति बेला विशाखाको घरमा भगवान बुद्धलाई आमन्त्रित गरिएको थियो। भगवान बुद्धले त्यहाँ धम्म देशना गर्नुभयो। कान्छो छोरा बाहेक अरू सबैले श्रोतापन्न फल लाभ गरे। त्यहाँ श्रोतापन्न फल लाभ गरे। श्रोतापन्न भनेको सच्चाइको दर्शन पाए। र श्रोतापन्नमै सीमित रहेका थिए उनीहरू। कान्छो छोराले मात्रै कुनै पनि फल पाएको थिएन, बाँकी 31जना सबैले श्रोतापन्न फल पाएका थिए। र ती बालकहरू अब पछि उनीहरू ठुल्ठुला भए नि त। ठुला भइसकेपछि हात्तीमा सवार भएर बाटोमा जाने थिए। र अर्को एकजना मन्त्रीको छोरा चाहिँ घोडाको रथमा सवार भएर यता आउँदै थियो। यताबाट मृगा र मन्त्रीका छोराहरू 31जना 32जना हात्तीमा चढेर जाँदै थिए भने उताबाट अर्का मन्त्रीका छोरा घोडाले ताने रथमा चढेर यता आउँदै थिए। र बीच बाटोमा पुल थियो, नदीमा पुल थियो, तर त्यो पुल साङ्गुरो थियो। एकपल्ट एउटा मात्रै पास हुन सक्थ्यो, कि हात्ती या कि बग्गी नै पास हुन सक्थ्यो। त्यो परिस्थितिमा अब दुई तर्फबाट एकै समयमा पुलको मुखमा आइपुगिसकेपछि अब को पहिला जाने भयो त्यस्तैमा त्यहाँ अलिकति त्यहाँ अनि 31जनाहरू त श्रोतापन्न भइसकेकाले उनीहरूले त झगडा गर्ने कुरा आएन। त कान्छो भाइ चाहिँ श्रोतापन्न नभएकोले उसको मनमा रिस आयो। ऊ रिसायो र अर्को मन्त्रीको छोरा जो रथमा आइरहेको थियो उसलाई चाहिँ धकेलेर पुलबाट तल फ्याँकिदियो रे। मर्नु त मरेन, तर फ्याँकिदियो। त्यो घटनाले गर्दाखेरि ऊ आफूलाई एउटा अर्को मन्त्रीको छोरा आफूले एउटा चाहिँ कमजोर भएको महसुस गर्यो। उसले ऊ रोयो र आफ्नो पिता मन्त्री कहाँ गएर सारा घटनाको विवरण बतायो। र त्यो अर्का मन्त्री खुब क्रुद्ध भए, रिसाए र मेरो छोरालाई यस्तो गर्ने पख तिमीहरूलाई पनि म ठिक पार्छु भनेर त्यो 32जना बच्चा त एकदमै 32जना ठिटाहरू एकदमै गठिला, बलशाली, फुर्तिला थिए। सिधै लडाइँ गर्न सक्ने सम्भव त थिएन। अब यिनीहरूलाई मैले छल कपट गरेर यिनीहरूलाई म खत्तम पार्छु नि भन्ने सोच राख्यो उसले। र एक दिन त्यो मन्त्रीले एकदमै चाँदी जस्तो रत्नबाट बनेको डन्डी लट्ठीहरू तयार पार्यो। र त्यो लट्ठीभित्र धारिलो हतियार अट्नी जस्तो हाम्रो खुकुरीको दाँत जस्तो भन्ने एक किसिमले त्यो म्यान जस्तो बनायो, तलवारको दाँत राखिन्छ
बनाएर ती 32 जना युवाहरूलाई बोलाएर ल तिमीहरू एकदमै फुर्तिला छौ, बलशाली पनि छौ, तिमीहरू युद्ध सङ्ग्रामको लागि चाहिँ अहिले नै तालिम लिनुपर्छ। त्यो तालिम लिनको लागि म तिमीहरूलाई यस्तो एउटा चाहिँ लट्ठी दण्डी दिन्छु भनेर त्यो भित्र हतियार भएको त त्यो युवाहरूलाई थाहा थिएन क्या रे। उनीहरूलाई झुक्याएर दण्डी मात्रै हो भने त्यो दण्डी बाँड्यो। अनि ती 32 जना युवाहरूले त्यो दण्डी लिएर गए। जब राजाको सभामा पुगे त्यति बेला ती मन्त्रीले त्यो राजालाई चुगली लगाए। महाराज, यी 32 जना जुन युवाहरू फुर्तिला छन् नि, जो तपाईँले देख्नु भएको छ, विशाखाका छोराहरू हुन्। यिनीहरूमा आफूमा धेरै घमण्डीपन छ। यिनीहरूले जहिले पनि राजालाई नराम्रो ठान्छन्, राजाको हत्या गर्न चाहन्छन् भनेर भनिदियो। राजा पर्सेनाजीले त अब सोच्दै नि त्यस्तो नै हुन्छ र कहीँ भन्नुभयो। यदि राजालाई मेरो कुरा विश्वास लागेन भने ल हेर्नुहोस् त, यिनीहरूको हातमा लिएको दण्डीभित्र गोप्य हतियार लुकाएर राखेका छन्, यी मौका पाउन साथ तपाईँलाई आक्रमण गर्नेछन् भने। नभन्दै तिनीहरूलाई बोलाएर अनि त्यो हेर्दा सबै भित्र हतियार छ। त्यसपछि उनीहरूको अब राजालाई हत्या गर्ने कुरा भएको भन्ने कुरा त्यहाँ कानुन लागू गरियो। त्यसपछि ती 32 जना बच्चाहरूलाई मृत्युदण्ड दियो। दिएर पहलमानहरूले बोलाएर लिएर आएर 32 जना युवाहरूलाई मारेर उसका टाउकाहरू 32 जनाका टाउकाहरू चाहिँ घैँटोभित्र हालेर मुख बन्द गरेर विशाखाको घरमा पठाइयो। त्यही दिन विशाखाले भगवान बुद्धलाई घरमा आमन्त्रण गरेकी थिइन् भोजनको लागि। र त्यसरी 32 घैँटाहरू लावा लस्कर लाएर आफ्नो घरमा राजाले पठाएको देख्दाखेरि विशाखा प्रसन्न भइन्। सायद आज मैले भगवान बुद्धलाई आमन्त्रित गरेको कारणले राजाले खुसी भएर मलाई उपहार पठाएको होलान् नि भन्ठानिन्। र पहिलो उपहार चाहिँ म भगवानलाई नै चढाउँछु भनेर त्यो ठुल्ठुला घन्टो घ्याम्पोको चाहिँ बिर्को खोल्न आँटिन् र भगवानले रोक्नुभयो। विशाखा पख, अहिले यो बिर्को खोली नहाल भन्नुभयो। बुद्धले थापिसक्नु भएको थियो। अनि विशाखाले भगवानलाई भोजन चढाइसकेपछि भगवानले विशाखालाई राम्रोसँग धम्मदेशना गर्नुभयो। यसरी धम्मदेशना गर्नुभयो कि विशाखा श्रोतापन्नबाट सकृतगामी हुँदै अनागामीसम्म पुग्ने ढङ्गले चाहिँ धम्मदेशना दिनुभयो। अनागामी फल प्राप्त गरिसकेपछि अनि भगवानले विशाखा म गएपछि मात्रै यो घैँटीहरूको बिर्को खोल्नु है भनेर भगवान बुद्धले भनेर पछि भगवान बुद्ध जानुभयो, त्यहाँबाट प्रस्थान गर्नुभयो। त्यसपछि अनि विशाखाले ती विशाखा भन्ने चाहिँ भगवान बुद्धको शासनमा रोगी भिक्षुनीहरूलाई ओखती दान दिने, आवश्यक पर्ने हैन चिजबिजहरूको दान गर्ने रोगी भिक्षुहरूलाई चाहिँ अनि सहयोगी को लागि मद्दत दिने, अचानक आगन्तुक रूपमा आएका भिक्षुहरूको लागि अथवा पाहुनाहरूको लागि आवश्यक पर्ने हैन ओड्नी ओछ्यानीहरूको चाहिँ तयारी गर्ने र अन्य लामो यात्रामा जाने भिक्षुनीहरूको लागि बाटोमा आवश्यक पर्ने सामल तयार पार्ने, यस्ता कुराहरू चाहिँ उनले जिम्मा लिएकी थिइन्। जुन कुरालाई भगवानले साधुवाद दिनुभएको थियो। र तिमीले यो जुन 4वटा कुराहरू जिम्मा लिएकै छौ विशाखा, यो महापुण्य प्राप्त हुने छ, भगवान बुद्धलाई पूजा गरेको सम्मान हुनेछ भनेर भगवानले आज्ञा भयो। र त्यसपछि भगवान बुद्ध त्यो ठाउँबाट प्रस्थान गर्नुभयो र विशाखाले त्यो घैँटोको बिर्को खोलिन्। घैँटोको बिर्को खोल्दाखेरि त हरेक घैँटोमा चाहिँ सबै आफ्ना छोराहरूको टाउका आएको देखिन्। तर उनी त
अनागामी फल प्राप्त गरिसकेकोले उनलाई त्यसले खासै के असर परेन, उनको मनलाई असर परेन, उनको मनलाई पीडा दुःख पीडाले असर पार्न सकेन, किनकि उनीहरूले त अनागामी फल प्राप्त गरिसकेकी थिइन्। र त्यति बेला उनी आफूमा त्यस्तो रिस नआए तापनि आफ्ना आफन्त कुटुम्बहरू चाहिँ खुब क्रुद्ध भए र सारा राज्यकै जनताहरू उठाएर यो राजालाई नै मार्नुपर्छ भन्ने, किनकि उनीहरूको ठुलो सम्मान भएकोले सबै जनताहरू उसका पक्षमा थिए। यी निर्दोष युवाहरूलाई किन मारियो भन्ने कुरो भयो। त्यहाँ सबैले राजाको दरबार घेर्न पुगे र त्यो घटनालाई लिएर त्यो राजा दरबारबाट जसोतसो भागेर जहाँ भगवान बुद्ध हुनुहुन्थ्यो त्यहाँ शरण लिन गए र त्यो सारा नागरिकहरू पनि राजालाई मार्नलाई लखटे उनीहरू पनि जहाँ भगवान बुद्ध हुनुहुन्थ्यो त्यहीँ पुगे। त्यति बेला आनन्द भिक्षुले भगवानसँग यो के कर्मको खेल होला भगवान, यी निर्दोष बालकहरू किन यसरी मरिन पर्यो, यो के कारण भयो होला, राजाले पनि त अब जानजानिकन गरेको भएन, यसरी छलकपट गरियो भनेर विनती गरे र भगवानले आज्ञा भयो। उहिले समयमा यी 32 जना युवाहरू एक आपसमा बन्धु बान्धव थिए अथवा मित्र त घनिष्ठ मित्र थिए र उनीहरू एक दिन सबैको सरसल्लाह मिलेर एउटा मान्छे घरबाट एउटा गाई चोरे। गाई चोरेर त्यही ठाउँमा एउटा वृद्ध महिला पनि बस्थिन्। ती वृद्ध महिला एकदम दुःखी गरिबी थिइन्, उनी निसन्तान थिइन् र उनको घरमा गएर ती गाईलाई लिएर गए। त्यहाँ लगेर त्यो गाई या गोरु के थियो अब त्यसलाई मारेर मासुहरू सबै भाग लगाए। भाग लगाएर एउटा भाग चाहिँ त्यो वृद्ध महिलालाई पनि दिए। त्यति बेला त्यो गोरु वा गाईले आफूलाई यिनीहरूले मार्न लागे नि भन्ने उसले थाहा पायो। पशु भए तापनि उसले महसुस गर्यो, मलाई यिनीहरूले मार्न लागे नि भनेर महसुस गर्यो। महसुस गरेर उसले मनमनी भन्यो, यदि तिमीहरूले आज मलाई मार्यौ भने भविष्यमा तिमीहरूले के अरे श्रोतापन्न फल लाभ गरे तापनि म तिमीलाई छोड्ने छैन, मारेरै छोड्छु भन्ने खालको सोच एउटा ल्यायो। त्यस्तो एउटा चाहिँ उसले चाहिँ श्राप दियो त्यो गोरु वा गाईले। त त्यति बेलाको जुन गाई वा गोरु छ त्यो अहिलेको यो राजा हो, यो पर्सेनजित राजा त्यही हो। त्यति बेला यो राजा, त्यति बेला यो गाई भएको थियो र त्यति बेला जुन यो गाई चोर्ने 32 जना युवाहरू अहिलेका युवाहरू हुन् यिनीहरू र त्यति बेला ती दुःखी गरिबी वृद्ध अहिलेका यी विशाखा नै हुन्। त्यसकारण त्यति बेला कुकर्म गरेको फलको रूपमा यिनीहरूले 500 जन्मसम्म अरूबाट सधैँभरि मरिन पर्यो, अरूको हातबाट मारिन पर्यो। र यी वृद्ध महिलाले पनि उनीहरूले गरेको काम ठिकै जस्तो लाग्यो, ठिकै गर्यो भन्ने खालको सोचले गर्दा अहिले सधैँभरि यी 32 जनाका आमा भएर आउनु पर्यो र शोक दुःखद घडी बेहोर्नु पर्यो। र यिनीहरू उच्च कुलीन सम्पत्तिवान बलशाली भएर पनि अहिले भगवान बुद्धको दर्शन पाए। बुद्धको दर्शन पाउनु कारण चाहिँ उहिले शाक्यमुनि भगवान बुद्ध भन्दा पहिलाका बुद्ध काश्यप बुद्ध जब लोकमा आगमन भएको थियो त्यति बेला एकजना वृद्ध महिला बुद्धप्रति श्रद्धा उत्पन्न गरेर सधैँभरि सुगन्ध धूप बत्तीको लागि घिउ किनेर ल्याउँथिन् र एउटा लिएर आउने बाटोमा त्यहाँ एउटा स्तूप, भगवान बुद्धको स्तूप थियो। त्यो स्तूपमा उनले धूप बाल्थिन्, सुगन्धले लेपन गर्थिन्, घिउले त्यहाँ यस्तो पोत्थिन्। त्यो गरेको पुण्यको फलले ती वृद्ध महिला त्यो चोलाले त्यागेर अनि
त्यो त्यो गरे ती वृद्ध महिलाले त्यो स्तूपमा त्यो सेवा गरिरहेको देखेछन्। ती 32 जना मान्छेहरू पनि त्यहाँ आएर ती वृद्ध महिलाले स्तूपलाई सुगन्धले लेपन गरेको, घिउले पोतेको त्यो देखेपछि उनीहरूलाई पनि ती वृद्ध महिलालाई साथ दिन, मद्दत दिन मन लाग्यो र ती 32 जनाले पनि यसरी मद्दत दिए। त त्यो गरेको पुण्यको प्रभावले आज हामी जहाँ जन्मे पनि तपाईँ हाम्रो आमा हुनुहुनेछ, हामी तपाईँको छोरा हुनेछौँ भनेर प्रार्थना गरे। एवं प्रकारले त्यस्तो कर्म गरेको कारणले गर्दाखेरि आज हामी जहाँ जन्मे पनि यिनकै छोरा भएर चाहिँ यी 32 जना जन्मे, उच्च कुलीन भए, राम्रा रूपका भए, समृद्धि धनाढ्य भए, शरीर एकदमै बलशाली फुर्तिलो भए र भगवान बुद्धसँग भेट भएर अनि श्रोतापना फल पनि लाभ गर्न सकोस् भनेर जुन पूर्व प्रणिधान गरेका थिए, प्रार्थना गरेका थिए, अनुरूप अहिले यस्तो फल प्राप्त भएको हो भनेर भगवानले आज्ञा भयो। यसरी आज्ञा भएकोमा त्यो सुनेर त्यो राजालाई मार्न आउने त्यहाँ जति पनि व्यक्तिहरू छन् उनीहरूको रिस पनि शान्त भएर गयो। राजाले पनि आफूले गल्ती गरेको महसुस गरे, पूर्व जन्मको कर्मको बसमा फसेको पनि उनले महसुस गरे। भने एउटा जीवको हत्या गर्दाखेरि त यति धेरै जन्मसम्म पनि त्यसको बदलामा भोग्नु पर्ने रहेछ भन्ने कुरा सबैले बुझे। र यस घटनाले के बताउँछ भन्दाखेरि सङ्घलाई सेवा गरेको पुण्य अपार हुन्छ भन्ने कुरा बताउँछ। प्राणी हत्या त्याग्यो। र आजको धम्मदेशनालाई यहीँ विश्राम दिन्छु। अलिकति मोबाइलले दुःख दिएको छ। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिव गे थुम्ने गे बे डाना भम्जे ने के गाना चे बालों ठुबाई सिपे सोलेन रोवा डोलो वराइशु।